हेलो नमस्कार सम्पूर्णमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम सेभेन सेमिस्टरमा एउटा सब्जेक्ट रहेको छ, त्यसको नाम के हो भने बिजनेस इथिक्स एन्ड सोसल रेस्पोन्सिबिलिटी। अनि यो सब्जेक्टमा हाम्रो च्याप्टर 3 रहेको छ क्या, जसको नाम चाहिँ इथिकल थ्योरी हो। धेरैजनाको प्रश्न उठेको छ यसमा, कहिले आउँछ यसको भिडियो, चाहियो चाहियो चाहियो, ढिक्कै ल्याएर के गर्नु, काम पनि गर्न पाइँदैन होइन। लन त ल भनेर मैले अब यसो एउटा भिडियो बनाउने काम सोचेँ तपाईँहरूलाई। म यो भिडियोमा चाहिँ इथिकल थ्योरी जम्मा जम्मा हामीसँग यो च्याप्टरमा टोटल तपाईँको चाहिँ 9वटा थ्योरीहरू छन् ल, लिस्ट आउट गरेर छ हेर्नु है, 9वटा थ्योरीजहरू छन्। यिनैको बारेमा तपाईँलाई एकदम छोटकरीमा र एकदम सरल तरिकाले यतिको सजिलो एक्सप्लेनेसन कहीँ भेटिँदैन है साथीहरू नेपालभरिमा, बुझ्नुभयो नि हल्का। अब अर्को एउटा कुरा नि के बुझ्नु पऱ्यो भने, तपाईँ बिबिएबाट हुनुहुन्छ या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र तपाईँले इथिक्सको सब्जेक्ट पढ्नुपर्छ भने यु क्यान जस्ट रिफर दिस भिडियो है, तपाईँलाई काम लाग्न सक्छ। ओके सुरु गरौँ। सबैभन्दा पहिलो थ्योरी हाम्रो रहेको छ, त्यसको नाम के भने स्कोलास्टिक फिलोसफी भन्छ क्या साथीहरू, पोइन्ट टु बी नोटेड है। यो स्कोलेस्टिकको मिनिङ बुझ्नु होला पहिला। स्कोलेस्टिक भनेको वास्तवमा तपाईँको चाहिँ के हो भने नि, एउटा लर्निङ मेथोड हो क्या। जसरी अहिले हामी यहाँ तपाईँहरू नेपालमा बस्नुहुन्छ, पढ्दै हुनुहुन्छ नि त, हाम्रो लर्निङ मेथोड भनेको के छ भन्नु त। हामी कलेजमा जान्छौँ या भनौँ तपाईँको त्यो टेक्निकल डिजिटलबाट पनि पढाइ नै गरिन्छ, जस्तो कि पावर पोइन्टबाट यताउता प्रेजेन्टेसन गरेर होइन, त्यो एउटा हाम्रो वे अफ लर्निङ मेथोड हो क्या। त्यस्तै पहिला पहिलाको जमानामा चाहिँ के हुन्थ्यो भने, यो स्कोलेस्टिक भनेको नि एउटा पहिलाको जमानाको एउटा लर्निङ मेथोड हो क्या, धेरै वर्ष अगाडिको कुरा हो। त्यसलाई चाहिँ तपाईँ हामीले मिडिएबल युरोप भनेर भनिन्छ क्या। मिडिभल युरोप भनेको धेरै वर्ष अगाडि एकदम पुरानो पुरानो जमानाको बेला पढाउने गरिन्थ्यो अरे स्कुल र युनिभर्सिटिजहरूमा क्या। एउटा पढाउने तरिका हो त्यो, तरिका लर्निङ मेथोड थियो अरे क्या। स्कोलेस्टिक भनेको त्यही हो, फिलोसफी भनेको त्यसैले बुझ्नु त्यसलाई ल। अब सुन्नु, यसको मेन कुरा चाहिँ हामीले बुझ्नुपर्छ है साथीहरू। यो थ्योरी भनेको एक्जाममा तपाईँलाई डाइरेक्ट सोध्न नि सक्छ या त घुमा फिरा गरेर क्वेसन सोध्ला। यसको मिनिङ तपाईँलाई थाहा भयो, यसले भन्न खोजेको वास्तवमा बेसिक कन्सेप्ट के हो भन्ने कुरा राम्रोसँगले आइडिया छ भने नि यु क्यान डु इट भेरी वेल। तर थाहा चाहिँ हुनु पर्यो, बेसिक कन्सेप्ट र कुरा चाहिँ थाहा हुनु पर्यो यसले भन्न खोजेको के हो भनेर ल। सकेसम्म भिडियोलाई म छोटो बनाउन ट्राई गर्छु किनभने तपाईँलाई इजी हुन्छ भनेर है त। अनि यहाँहरूमध्ये यदि कसैलाई यो यो के भन्छ यो मैले जुन बनाएको यो स्लाइड छ नि, यो तपाईँलाई चाहिन्छ होइन, चाहिन्छ भने एउटा काम गर्नु ल। यो भिडियोको डिस्क्रिप्सनमा मैले मेरो इन्स्टाग्राम फेसबुकको लिङ्क दिएको छु क्या, मलाई इन्स्टाग्राममा फलो गर्नुपर्छ। इन्स्टाग्राममा फलो गरेर जसले फलो गर्छ नि उसलाई म च्याट्टै यो दिन्छु, होइन भने दिन्न म। यसो आफूले नि केही उठाउनु पर्नु त फाइदा होइन, यत्रो बनाएपछि केही त पाउनु पऱ्यो ल। अब कुराकानी के छ भने, स्कुल एजुकेसन फिलोसफीमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा एउटा सानो इक्जाम्पलबाट म बुझाउन चाहन्छु ल। जस्तै मानौ मैले भने कि बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन, त्यो मेरो विश्वास हो क्या, विश्वास हो। मैले भने कि बिरालोले बाटो काट्नु काटो भने हिँड्नु हुँदैन, तर मैले त्यो भनिरहँदाखेरि मसँग केही न केही कुरा हुनु पर्यो क्या, मसँग प्रमाण हुनु पर्यो। बिरालोले बाटो काट्दा किन नहिँड्ने, तिमीसँग प्रमाण छ, मसँग प्रमाण छ भने मैले प्रमाण देखाउन सक्नु पर्यो। यदि म प्रमाण देखाउन सके, इफ आई एम एबल टु सो द इभिडेन्स भने आई एम राइट, म सही हो, मेरो कुरालाई सबैले मान्छन्। तर यदि मैले प्रमाण देखाउन सकिनँ भने म गलत हो क्या। मेरो अपोजमा, मेरो अपोजिटमा अर्को मान्छेले आएर भनेछ, इस बिरालोले बाटो काट्दा हिँड्दा हुन्छ केही हुँदैन भनेर भनेछ। अब उसले पनि त भन्नेमा म पत्याउँछु त, पत्याउँदिनँ क्या। उसले पनि केही प्रमाण देखाउनु पर्यो नि त, केही इभिडेन्स हुनु पर्यो, अनि अनि मात्र उसले भनेको कुरा मैले मान्छु क्या। यानि कि तपाईँ हामीले के बुझ्नु पर्यो भने, यो भनेको चाहिँ कस्तो कुरा हो त भन्दाखेरि, तपाईँले कुनै पनि कुरालाई विश्वास गर्नुहुन्छ भने विश्वास गर्नु, विश्वास गर्नुपर्छ, तर देयर मस्ट बी अ रिजन क्या साथी, केही न केही कारण चाहियो क्या। कारण त चाहियो नि त, माउन्टेन ड्यू खाँदैमा हाम फाल्छु भन्छ, कारण के त, कारण केही त हुनु पर्यो नि त, यतिकै हावा बोलेर हुन्छ, हुँदैन नि त होइन। हो ती कुराहरू हामीले बुझ्नु पऱ्यो क्या। अनि अरू फिलोसफरहरू छन् सुन्नु है, फिलोसफर भनेको तपाईँले पढ्नु भएको होला नि, पहिला पहिला पनि हामीले पढ्ने गर्थ्यौँ, जस्तै एरिस्टोटलको नाम सुन्नुभयो होला, तिनीहरू भनेका ठुल्ठुला वैज्ञानिकहरू भए क्या, फिलोसफरहरू भए क्या तिनीहरू चाहिँ। पहिला पहिलाको इतिहासमा धेरै कुराहरू तिनीहरूले पढेका लेखेका किताबहरू लेखेका छन्, तिनीहरू केही कुराहरू अहिले हामीले पढ्नुपर्छ, के गर्नु गाह्रो छ जिन्दगी। अनि के हुन्छ भने, अरू फिलोसफरले चाहिँ के भन्छ भने, कुनै पनि कुरालाई तिमी विश्वास गर्छौ भने रिजन चाहिँदैन बाबा, कुनै पनि कारण चाहिँदैन, विश्वास गरौ भयो। तर स्कोलोस्टिक फिलोसफीले के भन्छ भने, कुनै पनि कुरालाई तिमी यदि विश्वास गर्छौ भने देयर मस्ट बी अ रिजन बिहाइन्ड इट, एउटा केही न केही कारण चाहिँ हुनुपर्छ है साथी भन्ने कुराले गर्दो रहेछ क्या साथीहरू। यति नै हो यसको मेन बेसिक कन्सेप्ट भनेको यही हो, तपाईँले यसैलाई मिलाएर घुमा फिराएका लेख्न सक्नुहुन्छ ल। अब अलिकति म मेरो स्लाइडमा तपाईँलाई जान चाहन्छु, यहाँ हेर्नु स्लाइडमा एकैछिन हेरौँ, मिनिङ त मैले बुझाएँ, स्लाइड पनि हेरौँ न होइन, अलिकति बुझ्नु त पऱ्यो नि त। एक्जाममा तपाईँले यसै लेख्नु क्या, यो भनेको एउटा मेथोड हो अफ क्रिटिकल थट एन्ड डेभलप, जुन चाहिँ मिडिभल युरोपमा को बेला डेभलप भएको थियो। अनि यो चाहिँ कुन बेला समयमा पढाइ हुन्थ्यो भने 12th and 7th सेन्चुरीको बिचमा क्या, धेरै वर्ष अगाडिको, अहिले हामी 21औं शताब्दी भन्छौँ नि, यो भनेको 12 देखि 17 भनेको कति अगाडि आफै बुझ्नु, कति वर्ष अगाडिको कुरा हो होइन, त्यो कुरा हुँदो रहेछ क्या। अनि हाम्रो यसमा विशेष गरी उहाँले के भन्नुहुन्छ भने, यो एउटा कुरा सब्दै हेर्नु है, स्कलर स्कोलास्टिक सब टु यो यो यति पार्ट छ नि, यति पार्टले के भन्न खोजेको भने चाहिँ यस्तो हुन्थ्यो अरे क्या।
एरिस्टोटल भन्ने एउटा मान्छे थियो। ऊ चाहिँ को हो त एउटा ऊ एउटा एकदम ग्रेट थिङ्कर हो क्या, एन्सियन्ट ग्रेट थिङ्कर हो। अनि उसले धेरैवटा किताबहरू लेखेको छ, जस्तै कि फिलोसफी, साइन्स र लजिकका कुराहरू। अनि उसको आइडियाहरू चाहिँ एकदमै रमाइला हुन्थ्यो अरे क्या, इन्फ्लुएन्स गर्ने खालको हुन्थ्यो अरे है। र उसकै आइडियाहरूलाई आज पनि हामीले मान्छेहरूले पढ्ने गर्छौँ क्या। अनि तपाईँलाई एउटा कुरा थाहा छ, बाइबल भन्छ नि, बाइबल बाइबल भनेको के हो, एउटा किताब हो जहाँ चाहिँ ती पुराना कुराहरू, ती पुरानो इतिहासहरूलाई लेखिएको हुन्छ, फ्याक्ट कुराहरूलाई लेखिएको हुन्छ क्या, त्यसलाई बाइबल भनेर भनिन्छ। अनि एरिस्टोटलको आइडियालाई पनि के गरिन्थ्यो भने, एरिस्टोटलको आइडिया राम्रो लागेर त्यो बाइबलको किताबमा पनि लेखिएको थियो अरे क्या। त्यही भएर समग्रमा के बुझ्नु पर्यो भने, यस्तै ठुल्ठुला फिलोसफीहरू छ नि, जस्तै एरिस्टोटलहरू जस्तै मान्छेहरूले, अनि यो चर्चहरूमा पढाउने तपाईँको क्रिस्चियन टिचरहरूले होइन, सबै कुराले त्यो बेला तिनीहरूले पढाउने गर्थे अरे क्या, यी ज्ञानहरू दिने गर्थे अरे। त्यसरी बुझ्नु, यो इतिहास चाहिँ हल्का बुझे पुग्छ क्या, यतिखेरको बेला पढाइ हुन्थ्यो भनिदिनु, अनि यो यो के अरे हाम्रो कता गयो हौ नाम पनि एरिस्टोटल भन्नेले गरेको थियो भने भन्नु पुग्यो के, तर बेसिक नलेज तपाईँलाई थाहा हुनु पर्यो। अनि एक्जाम्पल यता यो विशेष गरी लेख्नु होला, स्कोलेटिसियम हाइलाइट्स टु थिङ्स भन्ने क्या। एउटा चाहिँ के भन्छ भन्दाखेरि नि, देयर सुड बी अ क्लियर डिलिमिनेसन अर डिभाइडिङ लाइन अफ द रेस्पेक्टिभ डोमेन अफ फिलोसफी एन्ड थियोलोजी भन्छ। साथीहरू यता सुन्नुहोस् त, यता सुन्नु न, ए यता सुन्नु न, फिलोसफीको मिनिङ के हो, फिलोसफी भनेको आइडियाहरू पढ्नु क्या, स्टडिङ आइडिया भन्छ। अनि थियोलोजी भनेको के हो, थियोलोजी भनेको स्टडिङ रिलिजियन, धर्महरू पढ्नु, यो चाहिँ आइडिया पढ्नु, यो चाहिँ धर्म पढ्नु क्या। अनि यसमा के भनेको छ भने, यो फर्स्ट लाइनले चाहिँ के भन्न खोजेको छ भने नि, क्लियर डिभाइडिङ लाइन भन्छ क्या, एउटा लाइन छुट्टाइदिएको छ, यानि कि फिलोसफी र थियोलोजी भनेको चाहिँ छुट्टा छुट्टै कुरा है, एउटा कुरा होइन है, एउटै मान्नु हुँदैन है, छुट्टा छुट्टै कुरा है भन्ने कुरा गरेको छ भने यसो लेखिदिनु न, यो फर्स्टको लाइनले त्यही भनेको। अनि सेकेन्डको लाइनले चाहिँ के भन्छ भने, अघि भर्खरै मैले बुझाएँ नि त्यही कुरा हो क्या, यानि कि कुनै पनि कुरामा यदि मान्छेले विश्वास गर्छ भने त्यसको पछाडि एउटा कुनै न कुनै कारण हुनुपर्छ, कुनै पनि मान्छेले विश्वास गर्छ भने देयर मस्ट बी अ रिजन बिहाइन्ड इट भनेर भनिदिनु। यति गरेपछि यसको सकियो, अरू केही नै टेन्सन छ र, लास्ट टाइम फेरि भन्छु ल के अरे, यसको मेन इन्टेन्सन भनेको के हो भने, तिमी यदि कुनै पनि कुरामा विश्वास गर्छौ भने नि साथी, त्यसको पछाडि केही रिजन चाहिन्छ क्या, यतिका हावा तान तिमीलाई बोल्न पाउँदैनौ है, फेरि भनिदिन्छु नि भन्ने कुरा हो कि। ल अब हाम्रो सिलेबसमा त्यसै गरी अर्को टपिक के रहेको छ भने, कता हरायो स्लाइड है साथीहरू, यस्तो दामी स्लाइड छ नि, अबे कहीँ पाउनुहुन्न है, चट्टा जानु इन्स्टाग्राममा तुरुन्तै फलो गर्नु मलाई त्यहाँ, अनि माग्नु उज्जवल सर आई निड यो यसको स्लाइड भनेर ट्याक्क दिइहाल्छु तपाईँलाई। हेर्नु अब हामीसँग दोस्रो नम्बरमा अर्को हामीसँग थ्योरी रहेको छ, यसको नाम चाहिँ के हो भने, यसको नाम चाहिँ रहेको छ कान्टियन इथिक्स भन्छ क्या, कान्टियन इथिक्स, कान्टियन इथिक्स है। तपाईँले एउटा सानो भाषा बुझाउँछु ल, म सुन्नु, याद गर्नलाई सजिलो हुन्छ क्या, प्रायः जस्तो थ्योरीहरू कति कुराहरू हुन्छ नि बिर्सिन सक्ने सम्भावना हुन्छ नि त। क्यान्टिन भन्छ, क्यान्टिनलाई तपाईँले के बुझ्नु भने, क्यान्टिन बुझ्नु क्या, क्यान्टिन। तपाईँ कुनै स्कुल पढ्नुहुन्थ्यो कुनै जमानामा, अहिले पनि तपाईँ कलेज पढ्दै हुनुहुन्छ, कलेज या त स्कुल पढ्दाखेरि तपाईँको त्यहाँ क्यान्टिन छैन, क्यान्टिन क्यान्टिन छ नि त। क्यान्टिनमा तपाईँ हामीले गर्नुपर्ने काम चाहिँ वास्तवमा के हो त, हाम्रो वाट आर आवर मेन ड्युटिज भन्नु त ल, हाम्रो हाम्रो कर्तव्यहरू के हुनसक्छ, कर्तव्यहरू के हुनसक्छ भने, खाएपछि प्लेट ठाउँमा लगिदिने होइन, अनि त्यहाँ त्यहाँ त्यो त्यो त्यहाँनिर अब तपाईँ खाजा खाइरहनु भएको छ क्यान्टिनमा, कसैको पर्स झरो, कसैको मोबाइल झरो, कसैले केही कुरा खानेकुरा यताउता गर्यो भने तपाईँले तुरुन्तै त्यसको लागि एक्सन लिनु पऱ्यो, यानि कि कसैको पर्स झरेको देख्नुभयो भने तुरुन्तै गरेर दिनु पऱ्यो, तपाईँको कर्तव्य हो क्या, त्यो तपाईँले गर्नै पर्छ के, यहाँ पर्स झर भेटेको माल गजेतिर हाल भन्न पाइँदैन क्या साथीहरू। क्यान्टिन इथिक्सले त्यही भन्न खोजेको बुझ्नुभयो नि, क्यान्टिनलाई मैले त्यो क्यान्टिनसम्म किन लिङ्क गरेको त, तपाईँको दिमागमा याद होस् है भनेर, क्यान्टिन भन्दा एउटा इमेज दिमागमा याद आउँछ क्या, अनि इमेज दिमागमा याद आएपछि के बुझ्नु पऱ्यो, तपाईँको कलेजमा क्यान्टिन छ, क्यान्टिनमा खाजा खाने गरेको क्रममा साथीको पर्स सर्छ, तपाईँले खुरुकङ्गा जानुहुन्छ, साथी ल्याऊ तिम्रो पर्स भने दिनुहुन्छ, तपाईँले राख्नु हुँदैन हो, त्यही लजिक नै यहाँ सभ्य कुरा छ कि। र यो क्यान्टिन इथिक्सको बारेमा अझै गहिराईमा जाउँ ल, कसले लेख्नु भएको, एकछिन पहिले यो अहिले एकछिन बुझाउँछु सुन्नु, यो भनेको चाहिँ तपाईँको के छ भने नि, पर्सनल फिलिङ्स र डिजायर जेसुकै होस् क्या, तपाईँको पर्सनल फिलिङ्स या त डिजायर जस्तो सुकै होस् तर तपाईँले सबैलाई के गर्नु पऱ्यो, बराबर सम्मान दिनु पऱ्यो कि, यु मस्ट ट्रिट एभ्री वान वेल, यो कुरा भन्छ क्या। अर्को के कुरा भन्छ भने, तपाईँले आफ्नो फाइदाको लागि कसैको नै प्रयोग गर्नु हुँदैन है, आफ्नो फाइदाको लागि कसैलाई प्रयोग गर्नु होइन। अर्को कुरा के भन्छ भने, यदि झुट बोल्नु भनेको नराम्रो हो भन्ने हामीलाई थाहा छ नि त होइन, इफ लाइङ इज ब्याड, त्यो भनेको आफ्नो हाम्रो लागि मात्र होइन क्या, जस्तै मलाई थाहा छ कि झुट बोल्नु भनेको गलत हो, त्यो मेरो लागि मात्र होइन क्या, त्यो भनेको सबै संसारभरिमा सबै व्यक्तिहरूको लागि हो, त्यो भन्छ। अर्को कुरा के भन्छ भने, काम गरेपछि के पाउँछु भनेर कहिले पनि नसोच्नु अरे क्या, काम गर तल फलको आश नगर भन्ने एउटा नेपालीमा तपाईँले पढ्नु भएको थियो नि पहिला, काम गर तल फलको आश नगर, एक्ज्याक्टली त्यही पोइन्टलाई हामीले याद गर्नु पऱ्यो, काम गर्नु तर केही पनि आशा नगर्नु क्या, जस्ट हामीले आफ्नो ड्युटीलाई निभाउनु पऱ्यो, हामीले आफ्नो कामलाई गर्नु पऱ्यो, इमान्दारीपूर्वक भएर अगाडि बढ्नु पऱ्यो, द्याट्स द पोइन्ट, यो थ्योरीले त्यही भन्न खोज्छ ल। अनि नि साथीहरू,
यो सधैँ छ है। ल हेर्नुहोस्, अब यसै कर्ना तपाईँलाई अलिकति यो स्लाइडमा म देखाउन चाहन्छु। यसमा वास्तवमा के भन्न खोजेको छ भन्दाखेरि चाहिँ, मैले यताउति हेर्दै यताउति हेर्दै तपाईँलाई बुझाउनुपर्छ नि त, सकेसम्म भिडियो लामो नहोस् ल। हेर्नु यसमा के भनेको छ भने नि, यो थ्योरी चाहिँ कसले बनाएको रे, जर्मनको एउटा फिलोसफर हुनुहुन्छ, उहाँको नाम इमानुएल कान्ट। यो एकदम पपुलर छ नै, यो बुढा एकदम पपुलर छन्। यो बुढाले गर्दा हामीले त दुःख गर्नु परेको छ। उसको जन्ममिति, यो डेट, जन्ममिति र मृत्यु मिति यहाँ छ, तपाईँले यसो लेखिदिनु राम्रो हुन्छ। अनि नि साथीहरू, यो क्यान्टिन इथिक्सलाई चाहिँ एउटा, यो पनि लेखिदिनु एक्जाम राम्रो हुन्छ क्या, इट इज एन एक्जाम्पल अफ डियोन्टोलोजिकल मोरल थ्योरी भन्नु ल। डियोन्टोलोजिकल मोरल थ्योरी भनेको एउटा थ्योरी हो कि, त्यसको यो एउटा एक्जाम्पल हो है भनेर त्यसो लेखिदिनु न। एक अलिअलि लेख्दा तपाईँलाई मार्क्स आउँछ भने किन नलेख्नु होइन, लेख्नु। र मिनिङ पनि भनिदिइहाल्छु, डियोन्टोलोजिकल मोरल थ्योरी भनेको वास्तवमा के रहेको छ भने नि, डियोन्टोलोजिकल भन्छ क्या, डियोन्टोलोजिकलमा तपाईँको त्यो डिओन भन्छ नि, डिइओएन, डिओन, डिओनको मिनिङ के हो, डिओनको मिनिङ के हो भने ड्युटी क्या, ड्युटी, तपाईँले गर्नुपर्ने कर्तव्य, ठिक छ नि, कमन है एभ्री वान है, के अरे डिओन भनेको ड्युटी हो क्या, डिओन भनेको तपाईँ हामीले ड्युटी भनेर बुझ्नुपर्ने हुँदो रहेछ भन्ने कुरा सोच्नु पर्यो है त। गाह्रो छ है साथीहरू, भिडियो बनाउने क्रममा फोन आइदिन्छ कि, फोन आएपछि बोल्ने पर्यो, नबोली काम छैन। म अहिले पनि आफ्नो त्यस्तो छ, गरिब छु म त है। ल टु बी कन्टिन्यू, अब हेर्नु ल, मेरो यतिखेर चाहिँ फोन आयो हुन्थ्यो, के गर्नु गाह्रो छ। ल टु बी कन्टिन्यू, म भनिरहेको थिएँ डिओन्टोलोजिकलको बारेमा। डिओन्टोलोजिकल भनेको वास्तवमा ड्युटी भने बुझ्नु क्या, डिओको मिन, डिओनको मिनिङ हो ड्युटी, यानि कि तपाईँले नि कुनै पनि ड्युटी तपाईँले निभाउनुहोस् क्या, त्यो सही हो या गलत हो, तपाईँले निभाउनै पर्यो कि, निभाउनै पर्यो, तपाईँलाई थाहा छ, तपाईँलाई राम्रोसँगले थाहा छ कि सत्य बोल्नु भनेको सही हो होइन, तर तपाईँलाई यो पनि कुरा थाहा छ कि तपाईँले त्यो अवस्थामा झुट बोल्नु भयो भने तपाईँले यति पैसा कमाउनुहुन्छ, या भनौँ तपाईँले यो अवस्थामा झुट बोल्नु भयो भने तपाईँलाई यो फाइदा हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। थाहा भए तापनि तपाईँले त्यता ध्यान नदिएर तपाईँले जे सही हो त्यो कुरा भनिदिनु भएछ क्या, त्यो भनेको के हो, डियोन्टोलोजिकल है, आफ्नो ड्युटी निभाउनु, आफ्नो ड्युटी पुरा गर्नु। तपाईँलाई थाहा छ झुट बोल्नु भनेको राम्रो होइन, तर तपाईँलाई फाइदा हुन्थ्यो अरे, तर फाइदा भए तापनि तपाईँले त्यहाँ ध्यान दिनु भएन, जस्ट तपाईँले आफ्नो ड्युटी फलो गर्नुभयो क्या, त्यसलाई भन्छ डियोन्टोलोजिकल। अनि त्यही भएर भनिदिनु क्यान्टिक इथिक्सको एउटा, यो एउटा डियोन्टोलोजिकल मोरल थ्योरीको एउटा इक्जाम्पल हो भनेर भनिदिनु, यति भने चाहिँ पुगिहाल्छ। अनि यसलाई भने छ हेर्नु, कुनै पनि कुरा सही हो र सही हो या त गलत हो, कुनै पनि काम गर्नु सही हो या त गलत हो भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ, केमा डिपेन्ड हुँदैन भन्दाखेरि चाहिँ नि, कन्सिक्वेन्सेसमा डिपेन्ड हुँदैन क्या, डजन्ट डिपेन्ड अन देयर कन्सिक्वेन्सेस बट अन वेदर दे फुलफिल आवर ड्युटी। ड्युटी चाहिँ सही तरिकाले निभाउनु पऱ्यो क्या साथीहरू, कन्सिक्वेन्सेसमा होइन, कन्सिक्वेन्सेसमा होइन, कन्सिक्वेन्सेसमा होइन, ठिक छ नि, हो यति कुरा तपाईँ हामीले बुझेको हुनुपर्छ है त। अब यहाँ सुन्नु, अनि यसमा हामीले के कुरा ध्यान दिनु पऱ्यो भने, तलपट्टि हेर्नु यहाँ दुइटा कुरा लेखिदिने क्या, हामीले आफ्नो मोरल ड्युटी पुरा गर्नुपर्छ, वी हेभ मोरल ड्युटिज टु डु थिङ्स विच इज विच इट इज इज राइट टु डु। जुन काम गर्न सही हो त्यो काम हामीले गर्नुपर्छ, जुन काम गर्न गलत हो त्यो काम हामीले गर्नु हुँदैन भन्छ। अनि के भनिदिनु भने, एक्जाम्पल लेख्दाखेरि चाहिँ यसले दुईवटा टाइपको ड्युटिजको कुरा गर्छ, इट रिकग्नाइजेस टु टाइप्स अफ ड्युटिज भन्छ कि, जसमध्ये एउटाको नाम के रहेको छ, एउटा ड्युटी चाहिँ के भन्छ भने, फर्स्टमा हेर्नु, फर्स्ट ड्युटीको चाहिँ नाम के रहेको छ भने जेनरल ड्युटी भनेर भन्छ। ओके, के भन्छ अरे, जेनरल ड्युटी भनेर भन्छ। जेनरल ड्युटी भनेको सरल भाषामा तपाईँले के कुरा बुझ्नु पर्यो भने नि, जुन चाहिँ सबैले मानेको ड्युटी क्या, सबैलाई थाहा छ, सबैलाई थाहा छ, सबैले बुझेको छ कि यो काम गर्नै पर्छ, नगरे हुँदैन, एनी हाउ गरौ, एनी हाउ गरौ भन्ने कुरा बुझेको छ क्या, त्यसलाई भन्छ जेनरल ड्युटी। जस्तै कि झुट बोल्नु हुँदैन, कसैको पनि मर्डर गर्नु हुँदैन है भन्ने कुरा हामीलाई सबैलाई थाहा छ नि त, हो कि होइन भन्नु त, थाहा छ नि त, हामीले गर्दैनौँ, सबैलाई थाहा छ नि त, सबैले कसैले पनि त गर्दैनौँ त्यस्तो काम, हो यो भयो क्या, त्यो भनेको चाहिँ जेनरल ड्युटिज भनेर भनिन्छ। कतिपय अवस्थामा राम्रो पनि हुन्छ, जस्तै कि तपाईँको मान्छेहरूलाई अप्ठ्यारो परेकालाई सहयोग गर्नुपर्छ है भनेर भनिन्छ नि त होइन, त्यो के हो, त्यो के हो भन्नुहोस् त, त्यो पनि एउटा हाम्रो चाहिँ जेनरल ड्युटी हो क्या, जुन चाहिँ सबैले मानेको ड्युटी हो, त्यसलाई भन्छ जेनरल ड्युटी, यसरी लेखिदिनु एक्जाममा। अर्को पोइन्ट के छ भने, सेकेन्डमा चाहिँ हामीसँग अर्को भनेको चाहिँ तपाईँको पर्सनल ड्युटी भन्छ कि, पर्सनल ड्युटी भनेको चाहिँ के हो, एउटा व्यक्तिको, व्यक्तिले गर्ने खालको ड्युटी। मोटिभेसनल स्पिकरले के भन्छन्, साथीहरू बिहान 4 बजे उठ्नुपर्छ, यो काम गर्नु, त्यो काम गर्नु, तर ऊ आफै उठ्दैन, त्यो के भयो, त्यो के भयो, त्यो जेन, त्यो पर्सनल ड्युटी भयो क्या, उसको पर्सनल ड्युटी भनेको चाहिँ त्यही हो। मलाई थाहा छ कसैको फोन हरायो भने म उसलाई दिन्छु क्या, मैले एउटा साथीलाई, सुन्नु न, मैले एउटा साथीलाई के भनेको छु भने, साथी सुन न, म त कति इमान्दार पो छु त, बाटोमा हिँड्दै गर्दा मैले कसैको पर्स झरेको देखेँ भने नि, मैले उसलाई खुरुक्कमा त्यो पर्स टिपेर उसको हातमा दिने काम गर्छु भनेर मैले कसैलाई भने, तर भन त भने, तर पछि गएर मैले त्यो कुरा पुरा गरिनँ, अब के त्यो पर्सनल ड्युटी भयो त, भएन, मैले पुरा गरेँ भने मात्र त्यो पर्सनल ड्युटी भनेर भनिन्छ, त्यसलाई मानिन्छ, हो कि, त्यो चाहिँ त्यस्तो साथीहरू।
मैले जुन ड्युटीको कुरा गरेको छु, काम गर्छु भनेर भनेको छु नि मेरो साथीले, त मैले जसरी पुरा गर्नै पर्यो क्या। इफ यु हेभ मेड अ प्रमिस, यु हेभ अ ड्युटी टु किप इट, यसैलाई भन्छ ड्युटीकै कुराकानी छन्, अरू केही पनि छैन। तपाईँले यसलाई सरल तरिकाले त्यही बुझ्नु है त, अरू केही पनि छैन। अनि यसमा एउटा मेन इन्टेन्सन चाहिँ के भन्छ भने, पैसा दिएपछि मात्र पर्स रिटर्न गर्छु नभए त गर्दिनँ, त्यस्तो सोच्नु भएन क्या साथीहरू। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ होइन, कसैको पर्स झरेको देख्नुभयो, घर लिएर आउनुभयो, यसो हेर्नुभयो उसको नागरिकता रहेछ, त्यहाँ फोन नम्बर रहेछ, फोन गर्नुभयो, हेलो सुन्नुहोस् त तपाईँको पर्स मैले भेटाएको छु, मलाई 5,000 रुपियाँ दिनुहोस् अनि मेरो पर्स दिन्छु, नभए दिन्न भनेर भन्नुभएछ। त्यस्तो भन्नु हुँदैन अरे क्या, यो थ्योरीले त्यो भन्छ, त्यस्तो भन्नु हामीले हुँदैन अरे। हामीले के गर्नु पर्यो, हाम्रो आफ्नो ड्युटी हो, कसैको पर्स भेट्यो मैले भेट्यो उसलाई म दिन्छु भनेर आफ्नो ड्युटी निभाउनु पर्यो क्या साथीहरू। तपाईँले ट्याक्क लगेर उसले आफ्नो पर्स दिनु पर्यो है। न्युटन थर्ड ल भन्ने पहिला पढ्नु भएको छ नि, के भन्छ त्यसले, जे दियो त्यही फर्केर आउँछ साथी हो। जिन्दगीमा तपाईँले जे गर्नुहुन्छ नि तपाईँलाई त्यही रिटर्न भएर आउने हो। तपाईँले कसैको सामान भेट्दा तपाईँले उसलाई देख्नु दिनु भएन, सहयोग गर्न खोज्नु भएन भने तपाईँलाई पछि त्यही फर्केर आउँछ। यानि कि तपाईँको पनि कुनै बेला सामान हराउँदा तपाईँलाई पनि त्यो व्यक्तिले सामान दिँदैन, याद गर है यो कुरा। त्यही भएर भनिन्छ नि, जिन्दगीले जब थप्पड मार्छ नि निकै नराम्रोसँगले मार्छ के। त्यही भएर कसैलाई पनि झुटो आश्वासन चाहिँ नदिनु होला, बेला बेला यस्तो ज्ञान पनि तपाईँलाई चाहिन्छ कि। यही फिक्स भन्ने कुरा यस्तो हो नि त अलावट होइन। जस्तै के हुन्छ भने, कतिपय यहाँहरू अब धोका दिने काम गर्छौँ हामी, कतिपयले लुट्ने काम गर्छौँ, पैसा मागो ब्लक हान्दो त्यो मान्छेलाई होइन, त्यस्तो नगर्नु होला। तपाईँलाई पनि हेर्नु एकदम नराम्रोसँगले तपाईँलाई सराप लाग्छ है, यो कुरा चाहिँ याद गर्नु, यसो भनिदिएको मैले ल। हो कि, अब कान्टिनी त्यसको कुरा यति नै हो, ड्युटीका कुरा छन्, अरू केही पनि मिलाएर लेख्नु भइहाल्छ, डराउनु भयो क्या हो, मैले त्यो हँसाउने मान्छे नडराउनु है, यसो भनेको मैले फ्याक कुरा गरेँ, त फ्याक कुरा गर्न पाइँदैन, किनकि जिन्दगी भनेको मलाई चाहिँ त्यो लाग्छ कि वास्तवमा हामीले जे गर्यो त्यही कर्म नै हाम्रो कर्म भन्छ नि, कर्मले आफ्नो काम गर्छ भन्छ, त्यो चाहिँ मलाई सही नै लाग्छ क्या। तपाईँ मान्नुहोस् या नमान्नुहोस् होइन, म चाहिँ त्यो कुरालाई मान्छु कि साथीहरू ल। फोकस गरौँ न त। अर्को छ हामीसँग तपाईँको द म्याकियाभेलियन प्रिन्सिपल भन्छ, के अरे यसको नाम, म्याकियाभेलियन प्रिन्सिपल भन्छ। एकदम गजबको छ यो थ्योरी चाहिँ। यो थ्योरीले चाहिँ के भन्न खोज्छ भने नि, अबे यो थ्योरी कसलाई फाइदा हुन्छ थाहा छ, तपाईँहरू मध्ये भोलि जो पछि गएर राजनीतिज्ञ बन्ने, पोलिटिक्समा लाग्नेहरूको हुनुहुन्छ नि, पोलिटिक्समा इन्ट्रेस्ट हुनेहरूको लागि यो थ्योरी यस्तो गजब छ नि, यो जस्तो राम्रो थ्योरी कुनै पनि हुन सक्दैन क्या साथी तपाईँको लागि। हेर्नु, यो थ्योरी कसले बनाएको, एकजना मान्छे छ, त्यो मान्छेको नाम के हो, त्यो मान्छेको नाम हो निकोलो म्याकियाभेली। जन्मेको यतितिर मरेको यतितिर, उसको फोटो हेर्नुहुन्छ, फोटो यो होइन नि फेरि, नमस्ते गरेर आएको फोटो यो होइन नि फेरि, फोटो यो हो, यो माथि छ नि यो माथि, यो मान्छे फोटो ल, यो तरको चाहिँ मेरो वाटर मार्क भनेर यसरी राखेको क्या मैले, यो फोटो यो माथिको मान्छे उसले बनाएको रहेछ क्या थ्योरी। अनि यो थ्योरीमा चाहिँ विशेष गरी के कुरा छ भने नि, के भन्छ उसले भने, मान्छेले आफ्नो पावरको लागि जे पनि गर्दा भयो क्या। याद छ तपाईँलाई एउटा कुरा, हाम्रो नेपालमा नि, हाम्रो नेपालमा पोलिटिक्स हुन्छ नि, चुनावहरू भइरहेको हुन्छ, तर एउटा कुरा याद छ तपाईँलाई, कहिलेका मान्छेहरूले, नेताहरूले अगाडि गएर भाषण गरेका हुन्छन् चुनाव अगाडि, तर चुनाव पछि त्यो कुरा उनीहरूले पुरा गर्दैनन् क्या, झुट बोल्छन्। किन त्यसो गर्छन् त, किन तिनीहरूले कुनै पनि सजाय र कानुन कसैले केही दिँदैन त, त्यसलाई भन्छ म्यानिपुलेट गरेको क्या, उनीहरूले हामीलाई म्यानिपुलेट गरेर उनीहरूको पोस्ट जित्नको निम्ति त्यो काम गर्छन्। यो प्रिन्सिपलले त्यही भन्न खोज्छ क्या, पावरको लागि मान्छेले जे पनि गर्दा भयो अरे क्या, पावर पाउन मन छ भने तिमीले जे पनि गर्दा हुन्छ भनेर भन्दो रहेछ क्या। कुनै भाइलेन्स, जस्तै त मानौ न ठुलो राजनीति पुर्ने पार्टी छ, कुनै पोलिटिकल लिडर छ, उसले कुनै ठाउँमा भाइलेन्स गर्नु पर्यो भने नि एकैचोटि गरिदिनु अरे क्या, पाले पिलो नगर्नु अरे भन्दो रहेछ। अर्को कुरा के भन्छ भने, नाइस गाय हुने होइन ब्याड गाय हुनु भन्दो रहेछ क्या। अर्को फेरि कुरा के भन्छ भने, तिमी लिडर बन्न मन छ भने नि गुड लिडर होइन तिमी इफेक्टिभ लिडर बन्नु पर्यो भन्छ क्या। गुड लिडर बनेर काम छैन बाबु, इफेक्टिभ लिडर बन भन्छ क्या। अर्को फेरि कुरा के भन्छ भने, बी फियर्ड नट लभ्ड, डराउनु पर्यो, माया मायामा चल्नु भएन भनेर भन्दो रहेछ क्या। जस्तै एउटा सेर बुझ्नु न, मेरो एउटा कम्पनी छ, मेरो कम्पनीमा एउटा अशोक नाम गरेको साथीले काम गर्छ। अब त्यो अशोक भन्ने साथीले काम त गरिरहेको छ, उसलाई मैले जतिखेर पनि माया मात्रै गरिरहेको छ, स्याहार छोएर माया मात्रै हाँसी हाँसी जति नै माया मात्रै गरे, तर उसले काम बिगारिरहेको छ होइन। उसले त्यो काम बिगार्दाखेरि पछि लङ टर्ममा गएर मेरो कम्पनीमा त हानि नोक्सानी पुग्छ नि त, त्यही भएर मैले उसलाई माया गर्नु हुँदैन, उसलाई मैले डराउनु पर्यो, डर देखाउनु पर्यो, ए अशोक काम गरिनस् भने तेरो जागिर निकालिन्छु है भनेर डराउनु पर्यो क्या। बी फियर नट लभ्ड भन्ने खालको कुरा यसले गर्छ। अनि यो मान्छेले वास्तवमा नि साथीहरू, एउटा तपाईँको चाहिँ के छ नि, यो पोलिटिकल सम्बन्धीको विषय छ यसमा होइन, उसले एउटा किताब लिएको छ क्या वास्तवमा, त्यो किताबको नाम चाहिँ द प्रिन्स हो, द प्रिन्स। अनि द प्रिन्स भन्ने कुरामा नै यो सबै किताबमा यो कुरा भनिएको छ जुन मैले तपाईँलाई भने नि, लेखिएको छ क्या। हेर्नु है, हाउ टु एक्वायर एन्ड होल्ड पोलिटिकल पावर, कुनै पनि मान्छेले पोलिटिकल पावर कसरी एक्वायर गर्न सक्छ, कसरी जित्न सक्छ भन्ने कुराको बारेमा यसले चाहिँ किताबमा लेखिएका छन् क्या, सबै कुरा त्यस्तै छ है। अनि अर्को एउटा कुरा पनि किताबमा के लेखेको छ भने नि, सुन्नु भएको होला तपाईँहरूले,
साम दाम दण्ड भेद भन्ने सुन्नु भएको छ नि? साम दाम दण्ड भेद भन्छ, त्यो भनेको के हो? त्यो भनेको के हो भने, कुनै पनि मान्छेले कसै प्रति आफ्नो विजय हासिल प्राप्त गर्न मन छ, यानि कि मेरो ऊ दुश्मन हो, उसलाई मैले कसरी हुन्छ जित्नु पर्यो, कसरी हुन्छ मैले कन्क्युर गर्न सक्नु पर्यो, त्यसको लागि मैले के गर्नु पर्यो, मसँग चारवटा तरिका छन् रे। के हुन्छ त्यो? साम दाम दण्ड भेद। साम भनेको के हो? प्रशंसा, कसैलाई मैले प्रशंसा गर्नु, ए तिमी त कस्तो राम्रो यता त भनेर मैले उसलाई गिराउन सक्छु, उसलाई हराउन सक्छु मैले, प्रशंसा। अर्को छ दाम, दाम भनेको मूल्य, भ्यालु, उसको मैले भ्यालुको कुरा गरेर मैले उसलाई हटाउन सक्छु, साइडलाई भाइ भनेर भन्न सक्छु। अर्को छ दण्ड, दण्ड भनेको पनिसमेन्ट, पनिसमेन्ट, पनिसमेन्टको पनि पनिसमेन्ट डु अनि कुरा मान्छ, कतिपय अवस्थामा उसले कुरा मान्यो भने ए भने पिटेर भए पनि मैले उसलाई त्यो पोस्टबाट हटाउन खोज्छु। अर्को छ तपाईँको भेद, भेद भनेको रहस्य, क्या रहस्य, मलाई थाहा छ ए भनिदिउँ तिमीले यो गल्ती गरेको थियो भन्ने कुरा भनिदिउँ, सारा नेपाली जनतालाई थाहा हुन्छ है, त्यसैले यो गल्तीबाट तिमी बच्न चाहन्छौ भने यो पोस्टबाट निक्ल, म भन्छु तपाईँको नेपालको पिएम भनेर, त्यसरी मानौ एउटा तपाईँको कुरा भएछ क्या, हो त्यो कन्फिडेन्टल कुरालाई लिक गर्नु क्या, लिक। त्यही भएर साम दाम दण्ड भेद भन्ने पनि यसमा मिसिएको छ, त्यो किताबमा छन् भनेर बुझ्नु कि तपाईँको बारेमा धेरै डिटेल हुन जाम साथीहरू, यति कुरा बुझ्नु पुग्छ ल। अनि यसमा एउटा राम्रो पोइन्ट तपाईँको के रहेको छ भने, यहाँ हेर्नु न भनेको छ त है, यसले केमा फोकस गर्छ भने, मोर अन द क्वालिटी अफ पोलिटिकल रुलर एन्ड हाइलाइटेड पोलिसी बेस्ड अन रिटेनिङ पावर, क्या कुनै पनि राजनीति गर्ने मान्छेले, मान्छेमा के क्वालिटी हुनुपर्छ, उसले जित्नको लागि त्यो कुर्सी पाउनको लागि के कामहरू गर्नुपर्छ, तिनै विषयको बारेमा चाहिँ यो थ्योरीमा हामीले बुझ्नुपर्ने हुँदो रहेछ कि, भन्छ यसले। तिमीले पोस्ट पाउन मन छ भने तिमीले पावरको लागि जे पनि गर्दा भयो क्या, ठिक छ, भला त्यो अनइथिकल होला, त्यही पनि गर्दा हुन्छ भन्दो रहेछ क्या, द्याट्स द पोइन्ट डियर है। अनि सुन्नु न, अनि अर्को एउटा कुरा के छ भने, मेकेबेलिजम इज द युज अफ जेनरल प्रिन्सिपल अफ द इन्ड्स, यो चाहिँ लेख्नु एकजना राम्रो हुन्छ ल, मेकेबेलिजम इज द युज अफ द जेनरल प्रिन्सिपल अफ द इन्ड्स जस्टिफाइङ द मिन्स भन्छ क्या, अफ द इन्ड्स जस्टिफाई द मिन्स भनेको के हो, द इन्ड्स जस्टिफाइङ द मिन्सको मिनिङ बुझ्नु है, कहिले तपाईँलाई सोध्छ नि फेरि 3 मार्क्समा, इलाबोरेट द फलोइङ, द इन्ड्स जस्टिफाई द मिन्स, यो भनेको चाहिँ के हो भने साथीहरू, जस्तै म मेरो जिन्दगीमा हिँडिरहेको छु, मलाई मेरो अरू केही मतलब छैन, मलाई कसरी हुन्छ मेरो गोल प्राप्त गर्नु छ, जस्तै मलाई आज इथिक्सको यो च्याप्टर 3 को भिडियो जसरी पनि बनाउनु छ, मेरो गोल त्यो अरे क्या, बनाउनु छ जसरी पनि मैले बनाउनु नै छ, होइन बनाउनु छ र बनाउन सकिन्छ पनि, बनाउनु राम्रो पनि हो भन्ने कुरा मलाई थाहा छ भने नि म यो काम जसरी पनि गर्छु क्या, भला त्यो अनइथिकल होला, भला त्यो गलत होला, होइन तर पनि म गरेरै छाड्छु क्या, द इन्ड जस्टिफाइङ द मिन्स भनेको त्यही हो क्या, मलाई यो काम गर्नु छ भने म जसरी पनि गरेर छाड्छु क्या, इफ द फाइनल आउटकम अर गोल इज गुड अर इम्पोर्टेन्ट देन इट्स एक्सेप्टेबल टु युज एनी मेथड अर एक्टिभ इभन दे आर अनइथिकल अर रङ टु एचिभ द गोल, क्या मैले आज भिडियो बनाउनु छ भने म जसरी पनि गर्छु, त्यो भिडियो बनाउनको लागि जुन प्रक्रिया हुन्छ नि, यो गर्नु पर्ला यो त्यो गर्नु पर्ला, त्यो त्यो टेक्निकल कुराहरू चाहिँ मैले नेगेटिभ कुराहरू गरेँ भने पनि मैले यो गर्छु गर्छु अरे क्या, नेगेटिभ कुरा हुँदैन, हुन्छ नि त होइन, रङ तरिकाले मैले गर्न सक्ला तर गर्न चाहिँ गर्छु क्या, हो त्यही कुराले भन्छ, त्योभन्दा बढी कुरा केही पनि छैन ल। अनि प्राय त्यही हो, यसले अब त्यही कुरा सिकाउँछ, कुनै पनि पोलिटिकल लिडर, पोलिटिकल बन्नको लागि, त्यो लिडर बन्नको लागि उसले के कस्ता कुराहरूले चाहिँ टेक्निकलाई युज गर्न सक्छ भन्ने कुरा उसको यो किताबमा लेखिएको छ, हामीले यसमा पनि त्यही भन्नु ल, पोलिटिकल रुलको चरित्रको बारेमा कुरा गर्छ, क्यारेक्टरको बारेमा कुरा गर्छ भन्नु भइहाल्छ। अर्को यसले के भनेको छ भने, यी मेकेबेलियन पर्सन कन्सिडर देयर गोल्स टु बी अ प्राइम इम्पोर्टेन्स, उसको गोललाई चाहिँ यसले इम्पोर्टेन्स दिन्छ क्या, देन एनी मेथड मे बी युज टु एचिभ देम, कसरी हुन्छ आफ्नो गोल प्राप्त गर्नु पर्यो, त्यो गोल प्राप्त गर्नको लागि जुन एउटा तपाईँको विधि चाहिन्छ नि, विधि मेथड भन्छ तरिका भन्छ, भला त्यो नराम्रो होला तर यु मस्ट डु इट क्या, यु मस्ट डु इट, तपाईँले पाउनै पर्छ भन्ने खालको कुरा यसले चाहिँ गर्दो रहेछ। कहिलेकाहीँ म्यानिपुलेसन पनि गर्छ, तपाईँलाई थाहा छ कति पनि नेताहरूले नि मान्छेलाई म्यानिपुलेट गरेर पनि त्यो चुनाव जित्न खोज्छन् कि, त्यो पनि गर्न खोज्छन् है। त्यही भएर फोकस इज अन प्र्याक्टिकल आउटकम रादर देन मोरल कन्सिडरेसन, यति कुरा लेख्नुहोस् तपाईँको गजब मार्क्स आउँछ ल। हाय हाय होइ होइ हाय हाय होइ होइ भनेर गीत थियो कि, रघुपति भन्दै के भन्छ मैले बिर्सेँ, म त्यस्तो सुन्दिनँ प्रायः साथीहरू ल। सुन्नु है, तपाईँले मेरो एउटा अर्को पनि च्यानल छ साथीहरू, नेपाली मोटिभेसन भन्ने च्यानलको नि म ओनर हो नि, फेरि थाहा छ कि थाहा छैन तपाईँलाई, बेला बेला कहिलेकाहीँ अब हुन्छ स्टुडेन्ट हो होइन, मलाई म बुझ्छु सबैलाई त्यो नराम्रो खालको थट आउने, लो फिल हुने प्रायः हुन्छ कि, इथिक्सको सब्जेक्ट पढेर मैले यहाँ तपाईँलाई आज रिभिल गर्दै मेरो कुरा होइन, मेरो एउटा युट्युब च्यानल छ त्यसको नाम चाहिँ नेपाली मोटिभेसन हो है त, जुन तपाईँले त्यो माथि हेर्नु आई बटन मैले राखिदिएको छु, त्यहाँ आई बटनमा आएको होला, त्यहाँ तपाईँले छोएर पनि हेर्नु, त्यो मेरो च्यानल हो नेपाली मोटिभेसन, त्यहाँ चाहिँ मैले मोटिभेसन सम्बन्धी इन्सपिरेसनका कुराहरू गर्छु कि, तपाईँलाई कहिलेकाहीँ लो फिल डाउन हुन्छ भने यु क्यान जस्ट गो देयर एन्ड चेक माई भिडियोज टू है, किनकि इथिक्सका कुराहरू छ नि त, राम्रो कुरा त सिक्नु पर्यो, सिकाउनु पर्यो, मेरो पनि ड्युटी हो तपाईँलाई सिकाउने हो कि होइन भन्नु न, हो नि त ल। अब सुन्नु, किनकि जिन्दगी यस्तै हो, यो 15 देखि 25 वर्षको उमेर भनेको यस्तो हुन्छ नि साथीहरू,
जुन एकदम कष्टपूर्ण हुन्छ क्या। अब यसलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा डिपेन्ड्स अपन आवर सेल्फ है, विचार गर्नु हो ल। सुन्नु, एक्सपिरियन्सले भनिरहेको छु मैले। अब अर्को हामीसँग थ्योरी रहेको छ, र त्यो थ्योरीको नाम के हो भने नि युटिलिटेरियनिज्म अफ जेरेमी बेथिम भन्छ क्या। ए जेरेमी जर्मनी होइन, जेरेमी बेथिम। ल सुन्नु, यसको नाम के अरे, युटिलिटेरियनिज्म भन्छ क्या। युटिलिटेरियनिज्मको मिनिङ के हो, यसको मिनिङ वास्तवमा यो भनेको चाहिँ के हो भने उपयुक्तवाद भन्छ क्या। उपयुक्तवाद, ध्यान दिएर सुन्नु ल, उपयुक्तवाद भनेर भन्छ क्या। अनि यो चाहिँ कसले बनाएको, यो बनाउने मान्छेको नाम चाहिँ के भने जेरेमी बेन्थम हो। बेन्थम, जेरेमी बेन्थम, यहाँ बुढो यस्तो छ, सेतो कपाल छ, हेर्नु है, पुरै सेतो कपाल। सेतो कपाल आयो भने टेन्सन नलिनु है साथी, फिलोसफर बन्ने तपाईँको लक्षण हो क्या, त्यही भएर त्यस्तो टेन्सन नलिनु। अनि हेर्नु, अब यसमा तपाईँको के छ भन्दाखेरि चाहिँ यो मान्छेको जन्ममिति त लेखिहाल्नुहुन्छ, पहिला लेखिदिनु यो चाहिँ एउटा फादर अफ युटिलिटेरियन हो भनेर भनिदिनु होइन। अनि यसमा चाहिँ उसले वास्तवमा हामीलाई भन्न खोजेको कुरा चाहिँ वास्तवमा के हो भने नि साथीहरू, यस्तो भन्छ क्या, जिन्दगी छ नि, हरेक मान्छे जन्मन्छ नि होइन, जन्मिँदाखेरि उसले दुईवटा कुरा लिएर आएको हुन्छ अरे क्या। एउटा भनेको ह्याप्पी भन्छ, अर्को भनेको स्याड भन्छ क्या। ह्याप्पीलाई तपाईँले प्लेजर बुझ्नु, स्याडलाई तपाईँले पेन बुझ्नु क्या। नेचरले हामीलाई दुईवटा कुरा दिएको छ, एउटा भनेको प्लेजर, अर्को भनेको पेन होइन। अनि अनि जो जन्य पनि हामीले दुईवटा चिजकै साथमा लिएर नै आएका हुन्छौँ क्या, प्लेजर र पेन भन्ने कुरा बुझ्नुभयो होइन। अनि के भन्छ भने खुसी हुनको लागि तपाईँले सधैँ खुसी हुने खालको काम गर्नु न, जुन कुराले तपाईँलाई दुःखी बनाउँछ त्यो काम नगर्नु न। किन गर्नुहुन्छ, त्यो काम नगर्नु न भन्ने कुराले गर्दो रहेछ क्या है, त्यस्तो भन्दो रहेछ। अनि अर्को एउटा कुरा के छ भने कुनै पनि मान्छे छ नि, कुनै पनि मान्छेको प्लेजर त तपाईँले बुझ्नुहुन्छ नि, प्लेजर भनेको खुसी क्या, ह्याप्पिनेस, आनन्द जस्तो कुराहरू होइन। कुनै पनि मान्छेको प्लेजर चाहिँ यसको हाई प्लेजर, यसको लो प्लेजर भन्ने हुँदैन है त्यस्तो, भनेर यो थ्योरीले भन्दो रहेछ क्या। अर्को कुरा पनि के भन्छ भने हामीले त्यो काम गर्नुहोस्, हामीले त्यो काम गर्नु पऱ्यो जुन काम गर्दा हामीलाई प्लेजर फिल हुन्छ, हामीलाई राम्रो फिल हुन्छ। कुनै काम छ जुन काम गर्दा मलाई दुःखी हुन्छ, म दुःखी हुन्छ नि, म त्यो गर्दिनँ भनेर भन्छ क्या थोरीले। अर्को पनि एउटा कुरा के छ भने जुन हामी जस्तै तपाईँको के हुन्छ नि, जस्तै हामीले नि साथीहरू सुन्नु न, जुन सुख हामीले कविता सुन्दा मिल्छ नि, कविता भनेको पोइमहरू सुन्दा जुन सुख हामीले आनन्द आउँछ नि अडियो सुन्दाखेरि, त्यही सुख हामीले चाहिँ गेम खेलेर पनि लिन सक्छौँ भन्छ क्या होइन। त्यो नै हाम्रो ह्याप्पिनेस हो क्या, त्यो नै हाम्रो ह्याप्पिनेस हो भनेर यसले भन्दो, त्यहीबाट हामीले प्लेजर प्राप्त गर्न सक्छौँ, प्लेजर नै हाम्रो ह्याप्पिनेस हो भन्ने कुरा यसले गर्दो रहेछ क्या होइन। तपाईँले एउटा कुरा भनौँ, खुसी भन्ने कुरा नि साथीहरू हामीमै छ भन्छ नि, यही कुरा बुझ्नु क्या तपाईँले सरल भाषामा। एउटा बच्चाले नि बेलुन किनेर खुसी हुन्छ, एउटा बच्चाले बेलुन किनेर खुसी हुन्छ भने अर्को बच्चाले बेलुन बेचेर, वाह वाह वाह, ताली बजाउनु हो, वाट अ लाइन होइन। सुन्नु भने एउटा बच्चाले बिचरा बेलुन किनेर खुसी हुन्छ भने अर्को बच्चाले बेलुन बेचेर क्या साथीहरू। त्यही भएर परिस्थितिमा भर पर्छ कि हाउ डु यु बिहेभ एन्ड हाउ डु यु बी ह्याप्पी होइन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अनि यसमा के भन्छ भने हरेक यो जुन हाम्रो टोल छ, हाम्रो समाज छ नि, स्टेटहरूले पनि यस्तो पोलिसी बनाउनु पर्यो, यस्तो पोलिसी बनाउनु पर्यो जुन पोलिसीको आधारमा सबै जनतालाई चाहिँ फाइदा होस् क्या, फाइदा होस्, कसैलाई नराम्रो नलागोस्, कसैलाई घाटा नहोस्, सबैलाई फाइदा होस् भन्ने कुरा यसले गर्छ क्या, मेजोरिटीलाई फाइदा होस्। अझै एउटा इक्जाम्पल लिन्छु, सुन्नु ल, एरोप्लेन छ नि, एरोप्लेनमा तपाईँको दुई खालका सिट हुन्छन्, एउटा बिजनेस क्लास भन्छ, अर्को सामान्य खालको क्लास भन्छ होइन, त मलाई ठ्याक्क आएन भन्नलाई। मानौ एकदम धनी, बढी धनी, एकदम धनी भएको मान्छेलाई प्लेन पनि चढ्न मन हुन्छ, अब अलिक ठिक ठिक एभरेज मान्छे जस्तै म, जस्तै अब मिडल मिडल लेभलका मान्छेहरूलाई के हुन्छ, मलाई पनि प्लेन चढ्न मन हुन्छ होइन। अब मैले चाहेँ भने प्लेन चढ्न सक्छु नि त, म पनि प्लेन चढ्न पाएँ, धनीवाला मान्छेहरू पनि प्लेन चढ्न पाएँ क्या। तर उनीहरूको त्यो बिजनेस क्लास भने छुट्टै डब्बा हुन्छ, छुट्टै त्यो एउटा छुट्टै तपाईँको त्यो बस्ने ठाउँ हुन्छ, मेरो अर्को छुट्टै होला, हुन त प्लेन त चढ्न पाएँ नि त हो। त्यही भएर प्रायः कम्पनीजहरूले के गर्छन्, बिजनेसेसहरूले के गर्दा रहेछन् भने चाहिँ सबैले सुविधा पाउन् क्या, कोही पनि दुःखी नहोस्, ऊ पनि खुसी होस्, ऊ पनि खुसी होस्, ऊ गरिब छ उसले पनि प्लेन चढ्न पाउनु पर्यो, ऊ धनी छ उसले पनि प्लेन चढ्न पाउनु पर्यो, बरु त्यसभित्र हामी फिल्टर गरौँला, बिजनेस क्लास भनेर छुट्टै राखौँला, सामान्य भनेर छुट्टै राखौँला, हो एक्ज्याक्टली क्या, त्यही पोइन्टलाई नै हामीले यो युटिलिटेरियनिज्म भनेर भनिन्छ। उपयुक्तवाद भनेको यही नै हो, केही कुराले ह्याप्पी दिन्छ भने नि त्यो कन्सिक्वेन्सेसलाई बेटर मानिन्छ क्या, जुन कुराले ह्याप्पी दिँदैन नि त्यसलाई बेटर मानिँदैन। एउटा इक्जाम्पल लिन्छु हजुर, सुन्नु, डक्टरले एउटा मेडिसिन बनाएछ, डक्टरले औषधि बनायो, डक्टरले औषधि बनाइसकेपछि त्यो औषधि के सम्बन्धित थियो भने एउटा कुनै भाइरस आएछ नेपालमा, त्यो भाइरसलाई हटाउनको लागि डक्टरले औषधि बनायो, 20 जना बिरामी थिए, 20 जना मध्ये त्यो औषधि खाए पछाडि लगभग 16 जनाको डेड भएछ। राम्रो हो त्यो, राम्रो होइन, इट इज ब्याड, डक्टरले सोचेर बनायो नि त होइन, तर त्यो राम्रो भयो त, भएन। डक्टरको डक्टरको जुन त्यो परिणाम थियो नि, नतिजा भन्छ नि, रिजल्ट भन्छ नि, राम्रो भयो त, राम्रो भएन।
तर मानौ त्यही 20 जना बिरामी मध्ये त्यो दबाई जो जसले खायो चारजना मात्रै मर, 16 जना चाहिँ बाँचेछ क्या, बाँचेछ, पुरै बाँचेछ। जम्मा 4 जना मर या भने 2-3 जना मर, त्यो चाहिँ राम्रो अरे क्या, फेरि त्यो चाहिँ राम्रो अरे, त्यो चाहिँ डक्टरको परिणाम राम्रो हो भन्ने कुरा गर्दो रहेछ क्या है। त्यही भएर हामीले के कुरा बुझ्नु पर्यो भने द फन्डामेन्टल भ्यू, यसको विशेष कुरा चाहिँ के हो त, तपाईँले एक्जाममा यो अलिअलि कुरा लेखिदिनु न, अनि यहाँ पनि यो सही, द इन्ड जस्टिफाइज द मिन्स, अघिको कुरा गरेँ नि मैले, इज द मेन अन्डरस्ट्यान्डिङ अफ यु भनेर लेखिदिनु होइन। अनि फन्डामेन्टल भ्यू चाहिँ यसको के हो भन्दाखेरि चाहिँ यसले पनि त्यही भन्छ त, एक्ट भनेको के हो, एक्ट भनेको हाम्रो एक्सन क्या, द एक्ट सुल बी जज एज राइट अर रङ एकर्डिङ टु देयर कन्सिक्वेन्सेस क्या। तपाईँले सोचे अनुसारको जुन काम गर्नुहुन्छ नि त्यो सही वाला सही काम छ, सही रिजल्ट आयो भने त्यो तपाईँलाई राम्रो भनेर मानिन्छ, तर गलत रिजल्ट आयो भने नराम्रो भनेर मानिन्छ। यसले त्यही भन्छ है, एन्ड एक्ट इज राइट अर रङ एकर्डिङ टु द गुड अर ब्याड रिजल्ट। हेर्नु डक्टरले दबाई बनाएको थियो नि त, त्यो दबाई बनाउँदाखेरि धेरैजना बाँच्नु भनेको के हो, त्यो गुड रिजल्ट भयो नि त, गुड रिजल्ट भयो क्या। त्यही भएर उसलाई हामीले के भन्न सक्छौँ, हिज मोर प्लेजर, ऊ धेरै खुसी छ भने भन्न सक्छौँ। त्यही अवस्थामा ब्याड रिजल्ट आयो भने ऊ खुसी छैन भनेर भन्न सक्छ। साथीहरू कन्फ्युज नहुनु ल, अघि त एरोप्लेनको इक्जाम्पल बुझाएँ, यो इक्जाम्पल बुझाएँ, कस्तो कस्तो लाग्ला कि, तर सरल तरिकाले तपाईँ हामीले के बुझ्नु पर्यो भने चाहिँ नि, कुनै पनि मान्छेले जिन्दगीमा दुइटा चिज छ, प्लेजर भन्ने कुरा छ, अर्को पेन भन्ने कुरा छ क्या। र हामीले त्यही काम गर्यो जुन काम गर्दा हामीलाई प्लेजर मिल्छ, हामीलाई राम्रो हुन्छ, सबैले खुसी चाहन्छन् भन्ने कुरा नै यो थ्योरीले वास्तवमा गर्दछ क्या। जेर्मी बेथम यति भन्छ क्या है, यति कुरा बुझ्नु, अरू केही पनि छैन। प्लेजर भनेकै शब्दको अरे क्या, प्लेजर, तपाईँलाई प्लेजर भयो, तपाईँले केही काम गर्नु तपाईँलाई प्लेजर आयो, मजा आयो भयो, त्यही नै तपाईँको खुसी हो भनेर भन्छ क्या। यसले चाहिँ त्यो भन्छ वास्तव, यसले त्यति भन्छ भन्ने कुरा भन्नु न। अनि एक्टको कुरा गर्नु, एक्ट भनेको जस्तै डक्टरको कुरा गरेँ नि मैले, उसको उसले जुन काम गर्छ त्यो काम चाहिँ उसले सही गर्यो भने सही मान्नु पर्यो उसले सोचेर गरेको काम। यदि त्यो कामको रिजल्ट गलत आयो, उसले भने जसको काम पुरा भएन, रिजल्ट गलत निस्क्यो भने त्यो गलत हो भनेर हामीले मान्नुपर्छ है भन्ने कुराले गर्दो रहेछ क्या पुलिस। अर्को छ हामीसँग यसपछि गएर तपाईँको चाहिँ डिफ्रेन्सेस बिट्विन छ कि, ए यो छ सरी जानु, अर्को के छ भने फेरि युटिलिटेरियनिज्म अफ जोन स्टुअर्ट मिल भन्छ क्या। यो मान्छे चाहिँ फेरि को भन्नु होला, यो चाहिँ यस्तो साथीहरू सुन्नु, यो चाहिँ कस्तो भने नि, यो मान्छे एउटा फलोवर रहेछ क्या, त्यो बेन्थमको फलोवर रहेछ, इन्स्टाग्राम फलोवर भनेर बुझ्नु न, दिमागमा याद हुन्छ, फलोवर फलोवर रहेछ क्या। अनि त्यसपछि गएर बेन्थमको वर्कलाई उसले एकदम मान्थ्यो, एकदम एडमायर गर्थ्यो अरे क्या। तर एकचोटि यस्तो अवस्था भएछ जब उसले के गरेछ, ऊ डिसएग्री भएछ क्या, बेन्थमको कामप्रति ऊ डिसएग्री भएछ क्या। डिसएग्री किन भएछ भने बेन्थमले के भनेको थियो, बेन्थमले भनेको थियो कि प्लेजर भयो भने मान्छेलाई सबै कुरा पुग्छ, मान्छे खुसी हुन्छ भन्थ्यो, तर उसले के भन्छ भने होइन साथी होइन, त्यस्तो हुँदैन साथी, त्यस्तो हुँदैन, प्लेजरले मात्र हुँदैन, मान्छे ह्याप्पिनेस पनि हुनुपर्छ भन्ने कुरा गर्छ क्या। प्लेजर र ह्याप्पिनेस एउटै हो भनेर यसले भन्दैन, बेन्थमले भन्थ्यो प्लेजर भने पनि ह्याप्पिनेस भने पनि एउटै हो, मैले कुनै काम गर्दा मलाई प्लेजर आइरहेको छ भने म ह्याप्पी छु भनेर भन्थेँ मैले होइन, त्यो चाहिँ बेन्थमको भनाइअनुसार। तर यो यो जोन भन्ने मान्छेले चाहिँ के भन्दो रहेछ भने होइन, प्लेजर हुनु भनेकै ह्याप्पी हुनु होइन, प्लेजर इज नट सेम एज ह्याप्पिनेस क्या, प्लेजर र ह्याप्पिनेसले एउटै भन्न मानिँदैन है भन्ने कुरा यसले गर्दो रहेछ। जस्तै एउटा कुरा भनौँ तपाईँलाई, कोही व्यक्ति छ जसले चुरोट खान्छ होइन, ड्रग एल्कोहल गर्छ, तर पनि उसको घरमा आएर ऊ आफ्नो परिवारसँग खुसी छैन, त्यो के हो त, उसको ह्याप्पिनेस भयो त, भएन नि त, हो त्यही इक्जाम्पल दिन्छ क्या। एउटा ग्याङस्टर छ, अर्को पुलिस छ, ठिक छ, ग्याङस्टरको आफ्नो एउटा छुट्टै शान छ, छुट्टै नाम छ, छुट्टै तपाईँको चाहिँ भन्ने खालको कुरा छ, पुलिसको पनि एउटा छुट्टै नाम छ, छुट्टै शान छ क्या। तर यो अवस्थामा के हुन्छ भने पुलिससँग तपाईँको एउटा रेस्पेक्ट भन्ने कुरा हुन्छ क्या, पुलिससँग एउटा तपाईँको चाहिँ सोसल स्ट्याटस भन्ने कुरा हुन्छ होइन। अनि उसको आफ्नो जो मम हुनुहुन्छ, आमा, मदर, मदर पनि मदरले पनि पुलिसलाई माया गर्नुहुन्छ क्या। त्यो भनेको के हो त, त्यो भनेको के हो भने त्यो बेला चाहिँ पुलिस पुरै ह्याप्पी हुन्छ क्या, पुलिसले चाहिँ पुरै ह्याप्पी भयो नि त होइन। तर यो जो हाम्रो ग्याङस्टर छ, ठिक छ बाबा, उसलाई त प्लेजर भइरहेछ, उसले अब पुरा म ग्याङस्टर हो भन्दै हिँडेको बेलामा उसलाई पुरा प्लेजर त मजा त आउला, तर उसको घरमा नराम्रो सम्बन्ध छ, उसको मम्मी बाबा उसँग रिसाउनु भएको छ होइन, उसको मम्मीले उसलाई माया गर्नु हुँदैन, ऊ ह्याप्पी भयो त, भएन नि त, हो यही कुरा गरेको छ क्या साथीहरू यसमा है। जस उसको विरुद्ध उसले कुरा गरेको हो, अरू केही पनि होइन। अनि उसले अर्को एउटा कुरा पनि के भन्छ भन्दाखेरि, एउटा सानो इक्जाम्पल चाहिँ यहाँ कति मजाको एउटा के कुरा भनेको छ भने चाहिँ, सुँगुर र मान्छेको तुलना गरेको छ क्या अहिले, सुँगुर र मान्छेको तुलनामा उसले के गरेको छ भने, हामी मान्छे नि एउटा स्मार्ट मान्छे बन्नु क्या, तपाईँ एउटा स्मार्ट मान्छे हुनुहुन्छ जो कहिलेकाहीँ सायद अनह्याप्पी फिल होला, जस्तै म एउटा हेर्नु एक्जाम्पल ल, म एउटा स्मार्ट मान्छे हो, म एउटा स्मार्ट मान्छे हो र म कहिलेकाहीँ अनह्याप्पी फिल गर्छु, कहिलेकाहीँ म अलिकति निराश हुन्छु होला होइन, हो त्यो राम्रो हो अरे क्या, इनकम्पेयर टु एउटा यस्तो सुँगुर जुन चाहिँ सानो सानो कुरामा खुसी हुन्छ।
बुझ्दैन होला होइन, सुन्नु के भन्न खोजेको भने कस्तो हुन्छ भने नि, म यहाँ छु यता सुँगुर छ भन्नु ल, म यहाँ छु अनि यता चाहिँ तपाईँको एउटा सुँगुर छ अरे, म यहाँ छु सुँगुर छ, यो सुँगुर कस्तो छ, यो सुँगुर चाहिँ खालि सानो सानो कुरामा खुसी हुन्छ अरे क्या, सुँगुरलाई तपाईँले एकजना कोही कोही मान्छेहरू भनेर बुझ्नु, कोही कोही मान्छे यस्ता हुन्छन् जो चाहिँ सानो सानो कुरामा ट्याक्क खुसी भइहाल्ने क्या, सकेसम्म तपाईँले यसलाई चाहिँ उहिले बुझ्नु सुँगुरले मान्नु ल, सुँगुरै छ जस्तै सानो सानो कुरामा खुसी भइहाल्छ अरे क्या, होइन हो त्यो त्यो जो सुँगुर छ नि सुँगुर, त्यो सुँगुरको जस्तो त्यो सानो सानो कुरामा त्यो खुसी हुनुभन्दा राम्रो के हो त, म जो एउटा मान्छे छु नि मान्छे, म अलिकति स्मार्ट मान्छे हो नि त, कहिलेकाहीँ दुखी हुनुले जित्छ अरे क्या, सुँगुर छ जो सानो सानो कुरामा खुसी हुन्छ, म स्मार्ट मान्छे हो जो कहिलेकाहीँ अनह्याप्पी हुन्छु, दुइटामा कसले जित्छ, मैले जित्छु अरे क्या, मैले स्मार्ट मान्छे भनेको राम्रो हो नि त, सुँगुर त साह्रो केही काम कामै हुँदैन थियो होइन, त्यो त्यसको साइन केही छैन, त्यसको त कुनै रिलेटेड छैन, राम्रो छैन नि त, त फटा जस्तै कुरा अलिक नराम्रो भनौँ न, अलिकति त्यस्तै तरिकाले बुझिन्छ नि त, त्यो कुरा बुझ्नु पऱ्यो क्या, सो मिल इज सेङ द्याट इट इज बेटर टु बी स्मार्ट पर्सन हु समटाइम्स फिल अनह्याप्पी होइन देन टु बी एन एनिमल लाइक अ पिग द्याट इज अलवेज ह्याप्पी विथ स्मल थिङ्स, त्यो कुरा भन्दो रहेछ क्या। अनि अर्को पनि एउटा कुरा के भन्छ भने हि बिलिभ्स द्याट हुमन हुमन हेभ हायर गोल एन्ड डिजायर क्या, हामी जो मानव छौँ नि मानव, हामी मान्छेसँग चाहिँ एकदम ठुल्ठुलो डिजायर हुन्छ, ठुल्ठुलो गोल हुन्छ क्या, सिक्नको लागि, सोच्नको लागि, राम्रो काम गर्नको लागि, जुन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो, द्याट आर मोर इम्पोर्टेन्ट देन जस्ट फिलिङ गुड अल द टाइम होइन। सो इभन इफ अ स्मार्ट पर्सन फिल्स अनह्याप्पी देयर लाइफ इज मोर भ्यालुएबल क्या देन समवन आर समथिङ द्याट इज अलवेज ह्याप्पी विथ अन्ली ब्लेसिङ प्लेजर क्या। एउटा कुनै पनि स्मार्ट मान्छे छ, स्मार्ट मान्छे कहिलेकाहीँ चाहिँ अब उसले आफ्नो जिन्दगीमा केही पाउनको लागि केही गर्न खोज्छ नि त उसले त होइन, स्मार्ट मान्छे भने सकेन, स्मार्ट मान्छे भनेको एउटा यस्तो व्यक्ति हुन्छ जो चाहिँ सामान्य खालको मान्छे हुँदैन क्या, 100मा 1% आउने खालको व्यक्ति हुन्छ क्या, त्यस्ता व्यक्तिहरू कहिलेकाहीँ दुःखी हुन सक्ला काम गर्ने कुरामा, त्यो बरु राम्रो हो अरे क्या, इन कम्पेयर टु त्यस्तो व्यक्ति जो चाहिँ कहिले पनि केही गर्नै खोज्दैन क्या, हो त्यही कुरा भन्छ क्या। इट इज बेटर टु बी डिससेटिस्फाइड इट इज बेटर टु डिससेटिस्फाई मेन, हेर्नु अर्को पनि एउटा कुरा के भन्छ भने डिससेटिस्फाई मेन देन टु बी अ सेटिस्फाइड पिग अर बेटर टु बी अ सोक्रेट डिससेटिस्फाइड देन अ फुल सेटिस्फाइड भन्छ क्या। सोक्रेट भनेको एउटा ठुलो फिलोसफर हो नि त होइन, ठुलो मान्छे ठुलो वैज्ञानिक हो क्या, हो त्यही भएर तपाईँ के बुझ्नु पऱ्यो भने एउटा मूर्ख मान्छे जो चाहिँ सेटिस्फाई छ क्या, मूर्ख मान्छे जो चाहिँ सन्तुष्टि छ, त्योभन्दा पनि राम्रो को हुन्छ भने नि एउटा यस्तो मान्छे जो चाहिँ एकदम वैज्ञानिक एकदम ठुलो मान्छे छ तर ऊ अनह्याप्पी छ भने अनह्याप्पीवालाले नै जित्छ अरे क्या, किनकि उसले जिन्दगीमा केही त गर्न खोजेको छ नि त साथी, त्यसरी बोल्नुपर्छ है, यसको लागि यति नै हो, यसले त्यो विरुद्ध गर्छ भन्नु अनि यो एउटा सानो इक्जाम्पल भनिदिनु भइहाल्छ ल। अब हेर्नु डिफ्रेन्सेस बिट्विन यो बेथलेम र मिल्सको किन देखाएको भने नि एक्जाममा एक्जाममा प्रायः कहिलेका सोध्दो रहेछ क्या, त्यही भएर देखाइदिएको ल, एकदम सर्टकटमा छ, तपाईँलाई धेरै बेर लाग्दैन, म झट्ट भनिदिइहाल्छु यहाँ ल, के कुरा छ भन्दाखेरि नि ल हेर्नु यसमा के कुरा छ भन्दाखेरि चाहिँ एउटा भन्छ क्या बेन्थमले के भन्छ, बेन्थमले के भन्छ भन्दाखेरि चाहिँ बेन्थम फोकस ओन्ली अन द एमाउन्ट अफ प्लेजर क्या, उसले बेन्थमले प्लेजरमा मात्र फोकस गर्छ, क्वान्टिटी अफ प्लेजरमा फोकस गर्छ है, तर मिलले चाहिँ केमा फोकस गर्छ, क्वालिटी अफ प्लेजरमा फोकस गर्छ क्या, बेन्थमले क्वान्टिटीमा मिलले क्वालिटीमा गर्छ, अनि क्वान्टिटी दुइटैमा गर्छ भनेर तपाईँले भनिदिनु ठिक छ नि, दुइटामा गर्छ भनेर भनिदिनु, यसले चाहिँ मात्र क्वान्टिटी क्या, मात्र क्वान्टिटीको कुरा गर्छ, यसले चाहिँ क्वान्टिटी क्वालिटी दुइटामा फोकस गर्छ भनेर भनिदिनु, एक्जाम्पल डिफ्रेन्सेस बिट्विन कलेका सोच्छ। अर्को हाम्रोसँग पोइन्ट छ तपाईँको यो टाइप्स अफ युटिलिटेरियनिज्मको कुरामा के छ भने बेन्थम थ्योरी भनेको चाहिँ एक्ट युटिलिटेरियनिज्म सम्बन्धी छ क्या, एक्ट युटिलिटेरियनिज्म सम्बन्धी छ बेन्थमको थ्योरी चाहिँ, यसको मतलब तपाईँले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ एक्ट युटिलिटेरियनिज्म भनेको चाहिँ इच एक्सन इज जज बाई इट्स इमिडिएट प्लेजर क्या, इमिडिएट प्लेजरबाट जज हुने कुरा गर्छ भने मिल्सको चाहिँ के छ रुल यु रुल मिल्स भनेको चाहिँ रुल युटिलिटेरियनिज्म छ क्या, रुल युटिलिटेरियनिज्म भनेको चाहिँ वास्तवमा के भने एक्सन फलोज रुल्स देन जेनरली लिड टु ग्रेटेस्ट गुड, त्यो कुरा भनिदिनु क्या, एउटाको रुल छ अर्कोको त्यो एक्ट छ भन्नु न सकिहाल्यो। अर्को छ हामीसँग तिन नम्बरकोले के भन्छ भने बेन्थम बिलिभ एनी एक्ट इज एक्सेप्टेबल इफ इट ब्रिङ्स प्लेजर क्या, बेन्थमले के भन्छ भने कुनै पनि एक्सन प्लेजरेबलै हुन्छ यदि यदि त्यो हामीले राम्रोसँगले गर्न सक्यो भने, तर बट इट्स इभन इट्स इम्बेस ब्याड होइन, कुनै पनि मैले काम गरेँ त्यो नराम्रो मलाई थाहा छ तर मलाई प्लेजर मिल्यो, त्यो बेन्थमले भन्छ, तर मिलले के भन्छ मोरल रुल फलो गर्नुपर्छ है भन्ने खालको कुरा चाहिँ बेन्थमले ए होइन मिलले गर्दो रहेछ, यतिसम्म बुझ्नु पऱ्यो है त। र अर्को पोइन्ट हामीसँग के रहेको छ भने नि बेन्थमले चाहिँ मान्छेलाई जनावरको जसरी हेरो होइन, तर मिलले चाहिँ मान्छेलाई के जसरी हेरो इन्टेलिजेन्स भन्ने आधारमा हेरो क्या, त्यो कुरा भनिदिनु होला। अर्को फेरि अर्को पोइन्ट हामीसँग के रहेको छ भने बेन्थमले सबै प्लेजरहरूलाई एकैचोटि देख्यो क्या एट द एज द सेम
प्लेजर भनेको एउटै हो भनेर बेन्थमले मानो, तर मिलले के भनौँ, सोम प्लेजर, जस्तै कि केही कुरा सिक्नको लागि हुन्छ नि, मलाई कुनै कुरा सिक्न मन छ, सिक्दा जुन त जस्तो मजा आउँछ नि, त्यस्तै मजा त्यस अरूमा मलाई नआउन सक्छ क्या, अरूभन्दा मलाई मजा अझै धेरै मजा आउन सक्छ क्या, त्यो कुरा भन्छ यसले है। अनि लास्टमा एउटा पोइन्ट तपाईँले के भन्नु पर्यो भने, यो भनिदिनु यसमा के भन्छ भने, तपाईँको यो बेन्थम इज कन्सिडर्ड एज हिडोनिस्टिक भन्छ क्या। हिडोनिस्टिक भनेको चाहिँ वास्तवमा के हो भने, फोकस अन प्लेजर एलोन, आफै रमाउने क्या, म आफै खुसी छु आफै भन्ने कुरा गर्छ। मिलले चाहिँ के भन्छ भने, ट्रु ह्याप्पिनेस एन्ड मोरल रुल क्या, वास्तविक खुसी चाहिँ खोज्नु भनेर भन्दो रहेछ क्या। नन हिडोनिस्टिक भनेको चाहिँ त्यो होला, ट्रु ह्याप्पिनेस एन्ड मोरल रुल्स भनेर ट्रु ह्याप्पिनेस खोज्नु सरल भाषामा। अनि यो पोइन्ट पनि छुटेछ, यसले चाहिँ के भन्छ भने, बेन्थम फोकस अन इन्डिभिजुअल एलोन, आफ्नै इन्डिभिजुअल एलोन प्रेसरमा कुरा गर्छ, तर मिलले केमा फोकस गर्छ त, सबै समाजको लागि गुड होस् राम्रो होस् होइन, समाजको लागि एकदम युनिभर्सको कुरा गर्छ क्या उसले चाहिँ ल। यसैलाई मिलाएर लेखिदिनु साथीहरू, योभन्दा बढी कुरा केही पनि छैन है त। अब यसपछि गएर हामीसँग सिलेबसमा अर्को टपिक के रहेको छ भने, डिभाइन कमन सरी मोरल पोजिटिभिजम अफ थोमस होब्स भन्छ अरे, हेर्नु कति लामो च्याप्टर छ यो, कुरै नगर है यो। यसमा चाहिँ हामीलाई के भन्छ भने, तपाईँको सामाजिक र राजनीतिक समस्यालाई फोकस गर्छ क्या यसले, राजनीतिक र सामाजिक उयोलाई फोकस गर्ने काम गर्दछ। अनि ह्युमन बिङले चाहिँ कसरी समाजमा बाँचिरहेको छ विथ पिस एन्ड विदाउट कन्फ्लिक्ट, ह्युमन बिङ चाहिँ समाजमा कसरी बाँचिरहेको छ शान्ति अनि कन्फ्लिक्ट बिना, हो त्यो कुरा यसले गर्दछ क्या। अर्को कुरा के छ भने, कुनै पनि देशमा यदि नियम छैन कानुन छैन भने मान्छेले यहाँ त जे पनि गर्ने भयो नि त होइन, त्यही भएर नियम कानुनका कुराहरू चाहिन्छ है, एक्टलाई फलो गर्नु पर्यो, जसले एक्टलाई फलो गर्छ जसले कानुनलाई फलो गर्छ त्यो सही, जसले गर्दैन त्यो गलत भन्ने कुरा यसले भन्छ क्या। आफ्नो स्वतः किनकि हेर्नु, आफ्नो स्वार्थ स्वार्थ पुरा गर्नको लागि आजभोलिका मान्छेले जे पनि गरिरहेको छ नि त होइन, विच इज भेरी भेरी ब्याड क्या, त्यो कुरा यसले बुझाउँछ। अनि अर्को के कुरा भन्छ भने, आफ्नो डिजायर फुलफिल गर्नको लागि मान्छेले जे पनि गरिदिने क्या, नो म्याटर जे सुकै गरिदिन्छ क्या, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा गर्छ ल। अनि मोरल पोजिटिभिजम एकर्डिङ टु यो, यसको नाम चाहिँ थोम्स हो, थोम्स होप्स भन्छ, यसले चाहिँ के भन्दो रहेछ भने, त्यही कुरा गर्छ यहाँहरू के भन्छ यसले भने, एन एक्ट इज अ गुड इफ इट इज इन कन्फर्मिटी विथ द लज अफ स्टेट क्या, कुनै पनि समाजको कुनै पनि देशको कानुनलाई यदि उसले मानेको छ नियमलाई पालना गरेको छ भने त्यो राम्रो हो, त्यो राम्रो हो होइन, तर वाइल इट इज ब्याड इफ एन एक्ट इज फरबिडन, तर उसले त्यसलाई मानेन कानुन फलो गरेर पनि त्यो नराम्रो हो भनेर भन्दो रहेछ क्या, यसले यति नै भन्छ, यसमा खासै अरू के पनि छैन ल। अनि अर्को एउटा कुरा के छ भने, एउटा एक्जाम्पल तपाईँलाई म दिन चाहन्छु सुन, एउटा एक्जाम्पल के छ भने नि, मोरल पोजिटिभिजममा एउटा एक्जाम्पल के छ भने, इफ अ गभर्मेन्ट पासेस अ ल द्याट एलोज अ पार्टिकुलर एक्सन इट विल बी कन्सिडर मोरली एक्सेप्टेबल क्या, बट इभन इफ माइट इट माइट सिम अनजस्ट हार्मफुल टु सम होइन, होप्स मेन कन्सर्न वाज हाउ टु क्रिएट अ स्टेबल सोसाइटी, होम्सको यो होप्सको मेन उद्देश्य चाहिँ के हो भने, कसरी एउटा स्टेबल सोसाइटी मेन्टेन गर्न सकिन्छ जहाँ चाहिँ सबै मान्छेहरू शान्ति तरिकाले शान्तसँगले बाँच्न र बस्न पाओस् अनि कुनै पनि भायोलेन्सहरूबाट चाहिँ मुक्त होस्, भाइलेन्सबाट समस्यामा नपरोस् भन्ने कुरा यसले गर्दछ क्या। यसले यति नै भन्छ, राइटनेस एन्ड रङनेस अफ एन एक्ट डजन्ट डिपेन्ड अन वेदर इट इज फर्बिडन अर एलोड, मोरालिटी इज फिक्स्ड एन्ड एब्सोल्युट भन्ने कुरा गर्छ क्या। अरू बेला त हामीले पढ्थ्यौँ नि त होइन, के भन्थ्यौँ भने, कानुनले जेसुकै भनोस् त्यो मतलब भएन, तपाईँलाई जे सही लाग्छ त्यो गर्नु भन्थेँ मैले, तर यसले के भन्छ, कानुनमा जे छ नि तिमीले त्यो गर क्या, लले जे भनेको छ नि लले जे भनेको छ त्यो गर भन्छ क्या होइन। सही र गलत भन्ने कुरा चाहिँ आफ्नो व्यवहारबाट आफ्नो एक्सनबाट हुँदैन, कानुनले जे भनेको छ त्यो गर्नुपर्छ भन्छ क्या। अनि हिज मेन कन्सर्न इज द प्रब्लम अफ सोसियल एन्ड पोलिटिकल अर्डर, यो पनि त्यस्तै पोलिटिकलका कुराहरू छन्। अनि ह्युमन बिङ चाहिँ कसरी बाँचिरहेको छ, कसरी ह्युमन बिङ चाहिँ हाउ क्यान ह्युमन बिङ्स लिभ इन पिस एन्ड एभोइड द डेन्जर एन्ड फियर अफ सिभिल कन्फ्लिक्ट भन्ने कुरा यसले गर्दछ कि, र यसलाई मिलाएर लेख्नु तपाईँले भइहाल्छ। अब सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ डिभाइन कमान्ड इथिक्स भन्छ, भेरी भेरी नाइस। यो भनेको तपाईँले के बुझ्नु पऱ्यो भने, भगवान् बुझ्नु के, भगवान्को अथोरिटी हो, भगवान्ले जे भनेको हुनुहुन्छ त्यो गर्ने, भगवान्ले जे होइन भन्नुहुन्छ त्यो नगर्ने, यसले यति नै भन्छ ल। डिभाइनको मिनिङ के हो भने, गड भन्छ क्या, भगवान् भनेर भनिन्छ ल। अनि तपाईँले एक्जाममा हेर्नु, कहिलेका दिन चाहिँ एक्जाममा वाट इज थियोलोजिकल भोलिन्टरिजम भन्ला, यो भनेको पनि डिभाइन कमन थ्योरी नै हो है भन्ने कुरा चाहिँ बुझ्नु, फेरि पछि कन्फ्युज भएर छोडेर आउनु होला नि। अनि इटरनल भन्छ क्या यसले यहाँ, यसले वास्तवमा के भन्छ भने, यो चाहिँ भगवान्कै कुरा छ अरू केही पनि होइन, मैले भने त जति पनि कुराहरू हुन्छन् भगवान्ले भनेको कुरा सही हो भनेर हामीले मान्नुपर्छ, हामीले गर्छौँ, हामीले गर्नैपर्छ, भगवान्ले होइन भन्ने कुरा गर्नु हुँदैन भन्ने कुरा छ, त्यति नै हो होइन। यहाँ लेखेको छ हेर्नु, गड इज इटर्नल भनेको चाहिँ एक्जिस्टिङ फर एभर, भगवान् रहिरहनुहुन्छ, भगवान् सधैँ हुनुहुन्छ भन्ने कुरा गर्छ क्या। भगवान्ले नै युनिभर्स बनाउनु भएको हो, र जति पनि कुरा हामीले युनिभर्समा देख्छौँ नि होइन, सबै कुरा देख्छौँ नि हामीले, जति पनि बनेको छ यत्रो यो सबै नेचर यताउता, भगवान्कै क्रिएसन हो भनेर मान्छौँ अरे क्या। अनि अर्को कुरा के छ, यदि भगवान्ले हामीलाई बनाउनु भएको हो भने भगवान्सँग पक्कै पनि
देन गड हेज एन एब्सोल्युट क्लेम अन आवर ओबिडियन्स, क्या ओबिडियन्स पनि भगवान्सँगै छ भन्ने कुरा गर्छ क्या। यदि भगवान्ले यो कुरा सही हो भन्नु भने सही हो, गलत हो यस कुरा सही होइन भन्नुभयो भने सही होइन भन्ने कुरा चाहिँले गर्छ क्या। कुनै पनि वर्क इज गुड अर ब्याड भन्ने कुरा चाहिँ इज डिसिजन मेड बाई गड, गडले बनाउनु भएको हुन्छ। यसमा मान्छेको अथोरिटी हुन्न, अघि त तपाईँको त्यो पुरै फिलोसफरहरूको अथोरिटी त उसले भनेको भन्थेँ मैले, यसमा चाहिँ कुनै मान्छेको अथोरिटी हुँदैन, मात्र गडको अथोरिटी हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो। यसमा यति नै छ ल, योभन्दा बढी कुरा केही पनि छैन, त्यति नै हो। सो इट्स भेरी मच रमाइलो छ। त्यही भएर भगवान्ले जे छ भन्नुहुन्छ त्यो सही हो, जे होइन भन्नुहुन्छ त्यो होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो भनेछ। इफ गड हेज एन एब्सोल्युट क्लेम अन आवर ओबिडियन्स, यदि हामीले कुनै पनि अब राम्रो काम गर्दा हामीलाई राम्रो मिल्ने फल, कर्मको फल भन्छ नि त्यो बुझ्नु क्या, नराम्रो गर्दा नराम्रो मिल्ने फल, त्यो भनेको के हो त, भगवान्ले हामीले त्यो क्लेम लगाउनु भएको हो नि त, होइन लगाउनु भएको हो नि, देन वी सुड अलवेज ओबे गड्स कमान्ड क्या। त्यही भएर हामीले भगवान्लाई मान्नुपर्छ, पूजा गर्नुपर्छ, मान्नुपर्छ, उहाँले हो भनेको कुरा हो होइन भनेको कुरा होइन भन्ने कुरा हामीले यसमा गरिदिनु पर्यो। अनि बाइबलमा तपाईँको कहिले काहीँ लेखिएको हुन्छ क्या, त्यो के भनेर लेखिएको हुन्छ भने डोन्ट टेल लाई, टेलिङ लाई इज अ, टेलिङ लाई इज ब्याड भनेको के हो, झुट बोल्नु भनेको नराम्रो हो। त्यो भगवान्ले लेख्नु भएको कि त्यो मान्य मानेको कुरा हो कि त भगवान्ले भनेको कुरा हो क्या। त्यही भएर हामी सबैले फलो गर्दै आइरहेका छौँ होइन, त्यसरी बुझ्नु, यसमा त्यस्तो केही बुझ्नुपर्ने कुरा छैन है। अर्को छ भर्चु इथिक्स भन्छ, भर्चुको मिनिङ बुझ्नु, भर्चु भनेको तपाईँको के हो भने पुण्य भन्छ क्या, पुण्यको काम गरौ कमाऊ भन्छ नि, त्यो पुण्य भनेको तपाईँको क्यारेक्टर जस्तो क्या, क्यारेक्टर तपाईँको गुड, गुड मान्छेमा हुने क्यारेक्टर क्या भर्चु भनेको त्यो हो। पुण्यको काम गर भनेको तपाईँभित्र हुने त्यो जुन तपाईँको त्यो पुण्य छ क्यारेक्टरले तपाईँले काम गर्नु भनेको खोजेको हो कि, कहिलेका पिण्डेश्वरमा त्यहाँ पानी बाँड्न जाँदा मैले पुण्यको काम गरेँ भन्छ नि, त्यस्तै हो कि। अब हेर्नु यो भनेको त्यही हो, भर्चु इज अ गुड मोरल क्वालिटी इन अ पर्सन अर अ जेनरल क्वालिटी अफ गडनेस, गुडनेस इन अ पर्सन क्या, कुनै पनि मान्छेभित्र एउटा राम्रो चिज हुनु क्या, गुडनेस हुनु क्या, गुड बिहेभियर हुनु क्या, होइन गुड बिहेभियर हुनु। दुईवटा पोइन्टलाई हाइलाइट गरेको छ, सुन्नु ल, एउटा तपाईँको भर्चु भन्छ, भर्चु भनेको गुड होइन, अर्को भनेको तपाईँको भाइस भन्छ, भाइस भनेको चाहिँ एन्टोनिम अफ भर्चु, यानि कि भाइस भनेको चाहिँ फेरि ब्याड हो ल, नराम्रो भन्छ है, नराम्रो भन्छ ल, यो कुरा बुझ्नु होला। यदि मेरो हेबिट राम्रो छ, सुन्नु न, यदि मेरो बानी बेहोरा राम्रो छ भने मैले के बुझ्छु, मैले गरेको सबै काम राम्रै हुन्छ भने मैले बुझ्छु क्या, होइन त्यो कुरा बुझ्नु पर्यो, यसले त्यही नै भन्छ क्या। अनि मान्छेको गुड, मान्छेको लाइफ राम्रो तब मात्र बन्छ यदि त्यो मान्छेले चाहिँ एउटा, त्यो मान्छे यदि भर्चु पर्सन हो भने त्यसको लाइफ पक्कै पनि एकदम रमाइलो बन्छ, एकदम गुड लाइफ बन्छ भनेर चाहिँ एरिस्टोटलले यसमा भनेका छन् क्या। यो कुरा एरिस्टोटलले भनेको नि, एकर्डिङ टु एरिस्टोटल भनेर जुन लेखेको छ यसले त्यही भन्छ क्या, मान्छेको यदि उसको हेबिट राम्रो छ, उसको बानी बेहोरा राम्रो छ, उसको लाइफ आफै राम्रो हुन्छ, केही गर्नै पर्दैन भन्ने कुरा यसले गर्दोरहेछ कि है, भर्चु त्यसले त्यही भन्छ। अनि कसैको, अनि एउटा कुरा तपाईँलाई थाहा होला नि, यसलाई के कुरा भन्दो रहेछ भन्दाखेरि चाहिँ, अब यहाँ हामीसँग अरू पोइन्ट पनि रहेका छन् यहाँहरू ल, जस्तै के भन्छ भने भर्चु इथिक्स इम्फाइजेस क्यारेक्टर अर भर्चुस रेदर देन रुल्स ड्युटिज अर कन्सिक्वेन्सेस क्या। क्यारेक्टर तपाईँको कस्तो छ भन्ने कुरा मैले फोकस गर्छ, तपाईँको ड्युटी भन्ने कुरा हुँदैन, अघि चाहिँ हामीले ड्युटी ड्युटी भनेर पढाउ कुनै कुनामा, यसमा ड्युटीको कुरा हुँदैन, तपाईँको क्यारेक्टर कस्तो छ त्यो कुराले चाहिँ तपाईँलाई कस्तो बनाउने भन्ने कुरामा फोकस गर्छ भन्छ क्या। एउटा राम्रो पोइन्ट हो, पक्नु कता भागी भयो कि त्यो। अनि यसमा चाहिँ के छ भने तपाईँको डेभलपमेन्टको कुरा गर्छ क्या, हामी स्वयं मान्छेले आफूमा डेभलप गर्नुपर्छ भन्ने खालको कुरा गर्छ रेदर देन अरूको बारेमा ल। त्यही भएर फेरि एकचोटि भन्न चाहन्छु, ध्यान दिएर सुन्नु होला, यो भनेको चाहिँ वास्तवमा के हो भने, मैले अब हुन्छ नि त इक्जाम्पलको लागि क्या, मैले कसैलाई सोधेँ मैले अब यो गर्नको लागि मैले कुन चाहिँ रुल फलो गरौँ, वाट रुल सुड आई फलो, वाट एक्सन विल हेभ द बेस्ट आउटकम, होइन यस्तो गर्नुको सट्टा, यसरी सोध्नुको सट्टा भर्चु इथिक्सले के सोध्छ भने वाट काइन्ड अफ पर्सन आई सुड बी, हो त्यो कुरा भन्छ क्या। अरूले चाहिँ के भन्छ भने यो काम कसरी गर्ने, यो नियम कसरी गर्ने भन्ने कुरा गर्छ, तर यो भर्चु इथिक्स के भन्छ भने चाहिँ मैले आफूलाई कसरी राम्रो बनाउन सक्छु, वाट काइन्ड अफ पर्सन सुड आई बी, होइन इट सजेस्ट द्याट बाई प्र्याक्टिसिङ गुड हेबिट एन्ड भर्चुज अ पर्सन क्यान एचिभ अ गुड एन्ड फुलफिलिङ लाइफ भन्छ क्या। कुरा बुझ्नुभयो कि भएन, धेरै कुरा बोल्यो कि धेरै बनायो कि के भइन्छ क्या। जो सरल भाषामा बुझ्नु, भर्चु इथिक्स भनेको तपाईँको के हो भने राम्रो काम गर्छौ भने युआर गुड, नराम्रो काम गर्छौ भने युआर ब्याड, तर भर्चुले चाहिँ तपाईँको विशेष गरी फोकस के गर्छ भने नि, अब भर्चु भनेको त्यही हो, तपाईँको भर्चु भनेको तपाईँभित्रको राम्रो क्या, तपाईँभित्रको राम्रो कुरा, भाइस भनेको तपाईँभित्रको नराम्रो कुरा, ब्याड हेबिट है, भर्चु इज गुड हेबिट भनिन्छ नि, एउटा भनाइ छ क्या साथीहरू, पुरा दुनियाँभरि कार्पेट ओछ्याउनु भन्दा नि आफ्नो खुट्टामा जुत्ता लगाउनुहोस् भन्छ क्या। त्यो भनेको के हो भने तपाईँले कुन कहाँ के कस्तो भन्ने कुरामा यसो हेरेर रिसर्च गरेर यता गर्नुभन्दा तपाईँ स्वयं आफूलाई बदलामा लाग्नुहोस् न, आफूलाई चेन्ज गर्न खोज्नु न, आफ्नो पर्सनालिटी डेभलप गर्न खोज्नु न, त्यति गऱ्यो भने तपाईँभित्र आफै एउटा भर्चु भन्ने कुराको जन्म, भर्चु भन्ने कुराको जुन त क्यारेक्टर छ नि आफैभित्र तपाईँसँग त्यो जन्म लिएर आउँछ, तपाईँसँग आफै त्यो क्यारेक्टरको सिर्जना हुन्छ भनेर भन्छ क्या।
व्यस्त पोइन्ट है ल ठिक छ, यसैलाई तपाईँले मिलाएर लेख्नु साथीहरू, थ्योरीका कुराहरू यति नै छन्। मैले आधी घन्टाभन्दा बढी लामो भिडियो नबन्ला भन्ने आशा गरेको थिएँ, यस्तै हो, के गर्नु गइहाल्छ होइन। ल अब थ्योरीको कुरा बुझेपछि अब एक्जाममा के दिन्छ मलाई थाहा छैन कि, तर युटिलिटेरियनिज्मको जति कति इम्पोर्टेन्स छ जस्तो लाग्छ मेरो विचारमा है, जस्ट अ गेस ओके। त्यही भएर मजाले ध्यान दिएर पढ्नु होला, थ्योरीका कुराहरू घुमा फेरा गरेर सोध्यो भने पनि तपाईँलाई नलेज थाहा छ भने नलेजकै आधारमा जे थाहा छ त्यही लेखिदिनु हो कि, हामीलाई के टप हान्नु त छैन नि होइन कि छ हौ, टप हान्नेले मेरो भिडियो नहेर्नु हेर्नु पर्दैन, जानुहोस् पास गर्नेहरूकोलाई मैले विशेष फोकस गरेर त्यही भएर यसरी गर्न सकिन्छ ल। भिडियो कस्तो लाग्यो, मन पऱ्यो, मन पऱ्यो भने कमेन्टमा एउटा कमेन्ट लेख्नुहोस् त, कमेन्ट तपाईँले के भने लेख्नुहोस् भने नि मैले गएर एउटा तपाईँलाई भनाइ भनेको छु नि, एउटा कुनै कोटेसन लेख्नु होला, एउटा यस्तो कुनै कोटेसन जुन चाहिँ तपाईँलाई राम्रो लागेको छ, वाट एभर ल, इङ्ग्लिसमा होस् या त नेपालीमा होस्, जुनसुकै कोटेसन भए पनि एउटा कुनै कोटेसन लेख्नु त जुन चाहिँ लाइफसँग हेल्प हुने खालको होस् क्या, अरूले पनि हेरेर केही सिक्छ नि त ल, त्यो गर्नु त ल, आज यसो हेरौँ के के लेख्नु हुँदो रहेछ तपाईँहरूले, किनकि इथिक्समा हामीले प्रायः यही कुराहरू पढेका छौँ ओके, ल लेख्नु है त, अनि मलाई थाहा हुन्छ कसले मेरो भिडियो अन्तिमसम्म हेर्नु हुँदो रहेछ भनेर, भेटेको बेला यसो एउटा किटकाट पनि दिउँला ओके, बाई, थ्याङ्क यू फर वाचिङ माई भिडियो।